ओरिएन्टेसन क्लासको कुराहरू गरौँ अहिले हामी। मैले यसमा 2-3 वटा भागमा कुराहरू गर्छु। एउटा भागमा हामीले कसरी पढ्ने भन्ने कुराहरू गर्छु, अनि के पढ्ने भन्ने कुराहरू गर्छु। अनि त्यसपछि तपाईँमाबाट के खोजिएको छ भन्ने कुराहरू गर्छु। अनि कसरी लेख्ने भन्ने कुराहरू गरेर मैले केही मोडेल क्वेसन र चाहिँ इस्युहरू दिएर छोडिदिन्छु। मैले लामो पनि गर्दिनँ। सामान्यतः कसरी पढ्ने भनेर साथीहरूलाई त्यहाँबाट सुरु गर्छु। साथीहरूले पढ्दाखेरि 3-4 वटा कुराहरूलाई ध्यानमा राखेर पढ्नु होला भन्छु मैले। जे पढ्दाखेरि पनि एउटा पक्ष त हाम्रो चाहिँ लोकसेवाको कोर्सले के माग्छ त तपाईँमाबाट, अथवा चाहिँ परीक्षण प्रविधिमा चाहिँ के कुरा अपेक्षा गरिएको छ भन्ने आधारबाट हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यस्तो तयारी गर्दाखेरि व्यवस्थित र सिरियस भएर तयारी गर्नुपर्छ, तर ठुलो तयारी चाहिँदैन भन्छु मैले। ठुलो तयारी अथवा धेरै आत्तिएर पढ्नुपर्ने अथवा धेरै कुराहरू पढ्नुपर्ने होइन। विषयवस्तुमा प्रष्ट जानकारी। त्यसको लागि साथीहरूसँग पढ्नेभन्दा अगाडि साथी तपाईँ म सबैसँग हाम्रो कोर्स करिकुलम छ। त्यसैले समग्र परीक्षाको फ्रेमवर्क दिन्छ, समग्र पढाइको फ्रेमवर्क दिन्छ, लेखाइको फ्रेमवर्क पनि त्यसैले दिन्छ, र चाहिँ हाम्रो परीक्षण प्रविधिको फ्रेमवर्क पनि मैले त्यसैले दिन्छ। कोर्स करिकुलम चाहिँ हाम्रो सबैभन्दा ठुलो गुरु हो भन्छु मैले, गाइड हो भन्छु। त्यसले मलाई तपाईँलाई मार्गदर्शन गर्छ, मलाई पनि तपाईँलाई पनि सबैलाई मार्गदर्शन गर्छ। पढ्दाखेरि जम्मी हामीले 4 कुरालाई ध्यान दिन्छौँ भन्छु मैले। पहिला त जुनसुकै विषयवस्तु पढ्नुहोस् तपाईँले, त्यो पढ्दाखेरि तपाईँले त्यसको कन्सेप्टको कुराहरू बुझ्दिनु। त्यो भनेको के? सामान्य कुरा हो यो, अथवा यो कुराको जानकारी कसरी हो, यो कुरा किन आवश्यक छ भनेको जस्तो यसलाई हामीले चाहिँ कन्सेप्चुअलाइजेसन भन्छौँ। कन्सेप्ट बुझ्नुहोस् भन्छौँ हामीले। जस्तो संविधान पढ्नु पर्यो, अथवा जस्तो चाहिँ संहिता पढ्नु पर्यो, अथवा जस्तो लेखा प्रणाली पढ्नु पर्यो, अथवा एकाउन्टेबिलिटी पढ्नु पर्यो, जे पढ्दा, अथवा क्लाइमेट चेन्ज पढ्नु पर्यो, जे पढ्दाखेरि पनि त्यसको कन्सेप्ट यो के हो चाहिँ के, त्यसलाई सजिलो गरी खारिदिनुहोस् तपाईँहरूले। पहिलो पक्ष। दोस्रो पक्ष, जब हामी त्यसरी खार्छौँ, खारिसके पछाडि चाहिँ हामीले के कुरालाई ध्यान दिउँ त भन्दा चाहिँ त्यो कुरा चाहिँ हाम्रो परिवेशमा लागू गर्नुभन्दा पहिला चाहिँ हामीले त्यसलाई चाहिँ के कुरा चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ अवलम्बन गऱ्यौँ, अथवा सोच्यौँ, अथवा चाहिँ स्टेटले घोषणा गर्यो, अथवा चाहिँ त्यसलाई यसो पनि भनी हुन्छ, अथवा ल एन्ड पोलिसीमा त्यसलाई हामीले कसरी एडप्ट गर्यौँ, त्यो कन्सेप्टलाई चाहिँ हाम्रो नीति कानुन कार्यक्रममा अथवा त्यसमा छैन भने संस्थात्मक व्यवहारमा कहाँनिर राखेको छौँ त? क्लाइमेट चेन्ज भनेर मान्यौँ रे। त्यसको कन्सेप्ट बुझेपछि अब हामीले चाहिँ क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ नीति, संस्थागत संरचना अथवा त्यस सम्बन्धी कानुनहरू लगायतको बजेट कोडहरू जस्ता कुराहरू छन्। त्यस कारण चाहिँ क्लाइमेट कोड हामीले चाहिँ एडप्ट गर्नको लागि ल एन्ड पोलिसी प्रोग्राम गरेको कुराहरू, एडप्ट गरेको कुराहरू उल्लेख गर्नुहोस्, त्यसलाई पढिदिनुहोस् दोस्रो पक्षमा गएर। तेस्रो पक्ष, हामीलाई चाहिएको कन्सेप्ट बा ल एन्ड पोलिसी मात्रै होइन, हामीलाई चाहिएको चाहिँ रिजल्ट हो। रिजल्ट अथवा त्यसलाई चाहिँ व्यवस्थित व्यवहारमा उतार्ने, त्यसबाट हामीले चाहिँ नतिजा प्राप्त गर्ने। उसमा नतिजा प्राप्त गर्नको लागि अथवा समस्या समाधान गर्नको लागि अथवा आवश्यकता सम्बोधन गर्नको लागि अथवा अपेक्षा पुरा गर्नको लागि हामीले चाहिँ के कुराहरू चाहिँ गर्यौँ त भनेर चाहिँ तपाईँले त्यसको इम्प्लिमेन्टेबिलिटी कस्तो छ त नि, हामीले त्यसलाई कसरी कार्यान्वयन गर्न गयौँ, कार्यान्वयन गऱ्यौँ, सफल भयौँ कि भएनौँ, परिणाम के निक्ले भनेर चाहिँ तेस्रो पक्षमा पढिदिनुहोस्। पढ्दाखेरि त्यही कुराहरूलाई ध्यान दिनुहोस्। र त्यसपछि त्यति पढिसकेपछि अब तपाईँले के गर्नु त भन्दाखेरि चाहिँ ग्याप चाहिँ के छ त नि, त्यो कन्सेप्ट बुझिसकेपछि, त्यो कन्सेप्ट अवलम्बन गरिसकेपछि नीतिमा केही ग्याप छ अथवा कानुनको प्रक्रियामा केही ग्याप छ। ग्यापको चाहिँ पक्षहरू, कुनै स्थानमा ग्याप छ कि, अथवा कुनै सबै भूगोलमा ग्याप छ कि, सबैतिर उभएको छ र पोलिसी फेलरको अवस्था हो कि, अथवा चाहिँ तपाईँ मैले कार्य संस्कृति त्यसलाई सपोर्ट नगरेको हो भन्ने कुराहरू हेरिसकेपछि अनि तपाईँले एउटा अवधारणा, यी 4 कुराहरू कन्सेप्चुलाइजेसन, कन्सेप्टको कुराहरू, नीति सिद्धान्त र अवधारणाको कुरा बुझ्नुहोस्, नीति कानुन बुझ्नुहोस्, त्यसको इम्प्लिमेन्टेबिलिटी बुझ्नुहोस् र ग्यापको कुराहरू बुझ्नुहोस्। यति 4 कुराहरू बुझिसकेपछि तपाईँले जुनसुकै विषयवस्तुहरू कोमा जसरी प्रश्न आए पनि ल्याउन सक्नुहुन्छ। प्राय गरी प्रश्न 3-4 प्रकारले मात्रै आउँछ। त्यो कुराहरूमा भएका कुराहरू, त्यसको चाहिँ इम्प्लिमेन्टेसनमा रहेका चाहिँ अस्तिला कुराहरू, त्यो अस्तिला कुरालाई सम्बोधन गर्ने पक्षहरू, यसै गरी प्रश्न आउँछ। त्यस कारणले तपाईँले यी 4 वटा कुराहरूलाई ध्यान दिनुहोस् भन्छु मैले। अब उसो भए यो कुरालाई ध्यान दिन पढ्ने के?
हरेक कुराहरू पढ्नको लागि मैले चाहिँ जहिले पनि तपाईँहरूलाई त्यही भन्ने गर्छु। अहिले मैले भनेका कुराहरूलाई प्राप्त गर्नको लागि तपाईँले चाहिँ धेरै डकुमेन्ट पनि पढ्न पर्दैन। सामान्य डकुमेन्टहरू पढ्दिने। अब त्यो सामान्य डकुमेन्ट भनेको पढ्नै पर्ने कुराहरू चाहिँ जस्तो अब हाम्रो संविधान सबै साथीहरूले क्रिटिकल्ली पढिदिनुहोस्। संविधान पढिसकेपछि मैले के भन्छु त भन्दाखेरि चाहिँ तपाईँले त्यो तत्काल अब हामी जुन समयमा जाँच दिन्छौँ त्यो जाँच दिने समयको चाहिँ आवधिक योजना पढिदिनुहोस्। अहिलेको लागि 15 जना 15 जनाको चाहिँ थोरोली पढिदिनुहोस्। त्यसलाई क्रिटिकल्ली पढिदिनुहोस्। संविधानलाई पनि क्रिटिकल्ली, त्यसलाई पनि क्रिटिकल्ली, दुईटा। क्रिटिकल्ली किन भनेको त हाम्रा आँखाहरू अलिकति चाहिँ तपाईँको चाहिँ चिप्लेर हुन्छ। हाम्रो बायस हुन्छौँ हामी। हामी अलि एडल्ट लर्निङमा छौँ। हामी केही बुझिसकेका छौँ। बुझेका व्यक्तिहरूको नबुझेको व्यक्तिहरूको भन्दा चाहिँ बायसेसहरू हुन्छ। तपाईँले एमए पास गर्नुभयो, तपाईँ चाहिँ सेक्रेटरी उपसचिव भएर लामो समय बस्नुभयो, धेरै काम पनि गर्नुभएको छ, होइन? धेरै बुझाइ पनि छ, अनुभव पनि छ। त्यसले व्यक्तिमा एउटा चाहिँ स्वाभाविक आग्रह पढाइमा, लेखाइमा यस्तो भइदिए हुन्थ्यो, यस्तो गरी भन्ने कुराहरू एउटा दिमागमा रहेको हुन्छ र त्यसले गर्दाखेरि हामीले सतै रूपमा पढ्छौँ। नजानेको व्यक्तिले अथवा पढ्न बानी बसेको व्यक्तिले चाहिँ त्यसलाई खारेर पढ्छ। मैले तपाईँलाई खारेर पढ्ने, त्यसलाई उल्टाई कोल्टाई पढ्ने भन्छु मैले। जस्तो संविधानै पढिदिनु भयो। संविधान पढ्दाखेरि मैले साथीहरूलाई के भन्न खोजेको त भन्दाखेरि चाहिँ संविधानको चाहिँ 3 तहको सरकारको कार्यसूची पढिदिनु भयो साथीहरूले। मानिलिनुहोस् सहकारी सम्बन्धी कार्यसूची पढिदिनु भयो। अब सङ्घीय सरकारको पढ्दाखेरि पनि सहकारी छ, प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ, साझा सूचीमा पनि छ। तर त्यसको चाहिँ फरकपना पनि छ कि भनेर क्रिटिकली हेरिदिनुहोस्। जस्तो सङ्घीय तहमा सहकारी नियमन भनेको छ, प्रदेश तहमा सहकारी संस्था भनेको छ, स्थानीय तहमा सहकारी संस्था भनेको छ र अनुसूची 9 मा आएर सहकारी मात्रै भनेको छ। भनिसकेपछि यसलाई यो किन भनियो? सहकारी संस्था मात्रै भनेको के? नियमन भनेको के? सहकारी भनेको के? यसरी मैले एउटा कुराहरू मात्रै पनि भने तपाईँलाई हरेक कुरालाई यसरी क्रिटिकल्ली पढिदिनुहोस्। कानुन पढ्दाखेरि, प्रोग्राम पढ्दाखेरि, होइन? सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भनेको छ। त्यसका हरेक पक्षहरू हामीले जाँचमा चाहिँ यसै लेख्दैनौँ। हामी जाँचमा एउटा कङ्क्रिट कुराहरू गर्न गइरहेका छौँ। त्यस कारणले चाहिँ क्रिटिकल्ली पढिदिनुहोस्। के पढ्नुहोस् भने त मैले भन्दा चाहिँ पहिलो पक्ष संविधान फ्री पाइने विषयवस्तु हो। हाम्रो एउटा महत्त्वपूर्ण गुरु हो त्यो। नीति, कार्यक्रम, मौलिक हक, संविधान, सुशासन अथवा चाहिँ क्लाइमेट अथवा चाहिँ जे आउँछ, समावेशीकरण जे आउँछ, हाम्रो लेखाइका धेरैहरू कुराहरू चाहिँ अघि मैले भनेका कन्सेप्टलाई चाहिँ भिजुलाइज गर्नको लागि एउटा सानो आधार दिएको चाहिँ मार्गदर्शन चाहिँ संविधानले गर्छ। त्यसलाई 5 वर्षीय कार्यखाकामा तपाईँको चाहिँ उल्लेख दिएको छ आवधिक योजनाले। आवधिक योजना त्यसै गरी पढिदिनुहोस्। आवधिक योजनाले के भन्यो? 2100 विक्रम सम्बन्धमा यो कुरा गर्ने, समृद्ध नेपाल, सुखी नेपाली प्राप्त गर्ने। तर त्यसको चाहिँ पहिलो 5 वर्षमा चाहिँ के गर्ने त? त्यसलाई 15 योजना भन्यो। दोस्रो 5 वर्षमा के गर्ने? त्यहाँ लेखिएको छ। पहिलो 5 वर्षमै कुराहरू जाउँ। पहिलो 5 वर्षमा चाहिँ 8 वटा चाहिँ रणनीति दिएको छ भनेदेखि पहिलो रणनीतिक प्राथमिकतामा के गर्ने? उत्पादन वृद्धि रे। त्यो उत्पादन वृद्धिको चाहिँ ठाउँ के हो? पर्यटन कति, सेवा क्षेत्र कति, ब्याङ्किङ क्षेत्र कति, रियल सेक्टर कति, यसरी फेरि खारेर पढ्दैन। त्यसको लागि लगानीको कुरा एकदम क्रिटिकल्ली लगानी र उत्पादनको रेसियो यसरी तपाईँले हेरिदिनुहोस्, होइन? दोस्रो पक्ष भयो, होइन? दोस्रो कुराहरू भने तेस्रो कुरा अहिलेको अब हामीलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा गरेको प्रतिबद्धता 2 वटा प्रतिबद्धता हाम्रा राम्रा छन्। ती प्रतिबद्धतालाई पनि खारेर पढिदिनुहोस्। एउटा एलडिसी टु डिसी ग्रेजुएट, त्यसले कुनै कतै तपाईँ मलाई उ गर्छ। त्यो पढ्न सक्नु भएन भने पनि एसडिजी हामीले 2030 सालसम्म अन्तर्राष्ट्रिय रूपबाट गरेको सबै मुलुकहरूले गरेको प्रतिबद्धता जसलाई अन्तर्राष्ट्रिय विकासको मार्गचित्र वा एजेन्डा 2030 भन्छ, एजेन्डा 2030 को कुराहरू पढिदिनुहोस्। त्यसमा हामीले चाहिँ 15 मा के छौँ, 17 मा कति प्राप्त गर्छौँ, हामी 20 मा के प्राप्त गर्छौँ, 22 मा के प्राप्त गर्छौँ, 25 मा के प्राप्त गर्छौँ र चाहिँ 30 मा हामी कहाँ पुग्छौँ, एउटा मार्गचित्र ठ्याक्क रोडम्याप दिएको छ। त्यसलाई क्रिटिकल्ली त्यसको कस्टको कुरा, त्यसका एक्टिभिटीका कुरा, त्यसको सूचकका कुराहरू, त्यसका सब गोलको कुराहरू, 17 गोल भन्यो भने 169 वटा सब गोल भयो, होइन? 232 वटा तपाईँको चाहिँ इन्डिकेटरहरू भयो। अनि मापन योग्य कुरा इन्डिकेटरका 400 जति कुराहरू त्यहाँ भन्छौँ हामीले।
ती सबै पर्दैन। तपाईले के गर्नु त भन्दा चाहिँ कम्तीमा सब गोल, प्रत्येक सेक्टरको सब गोलसम्म हल्का रूपमा पढिदिनुस्। त्यसपछि हामीले चालु वर्षको हामीले नीति कार्यक्रम र बजेट पढिदिनुस्। 1 वर्षभित्रमा चाहिँ हामीले गरेका प्रतिबद्धतालाई कार्यान्वयन गर्नको लागि के कुराहरू भनिएको छ, के कुरालाई बढी प्राथमिकता दिएको छ। सबै कुरा भए तापनि अहिलेको वर्षको पहिलो प्राथमिकता भनेको स्वास्थ्य, जीवन बचाउने। कोरोना छ त्यसकारणले चाहिँ जीवन बचाउने भनेको छौँ हामीले। स्वास्थ्यलाई सबभन्दा बढी प्राथमिकता दिएको छ। अहिलेको बजेट कार्यक्रमका 4 वटा चाहिँ तपाईँको चाहिँ उद्देश्य, नीति उद्देश्य छ। त्यसमा 2 वटा स्वास्थ्यसँग रिलेटेड छ। भनेपछि उसो भए बजेट पढिदिनुस्। बजेट पढ्दाखेरि फिगर, नीति उद्देश्य पढिदिनुस् र बजेटको फिगर पढिदिनुस्। अरू सेक्टरमा गए पनि नगए पनि कम्तीमा यति कुराहरू पढिदिनुस्। 1474 अर्ब होइन, अथवा तपाईँले चाहिँ 900 अर्ब चाहिँ आम्दानी, 524 अर्ब हामीलाई घाटा बजेट, 56-57 अर्ब 60 अर्ब जति हामीले चाहिँ वैदेशिक अनुदान ल्याउने, यो कुरा ट्याक्क पढिदिउँ। खर्च त्यसै गरी ट्याक्क पढिदिनुस्। त्यो पढिसक्यो, यो उभो। यसलाई सपोर्ट गर्नको लागि केही डाटाहरू चाहिन्छ। हामी कहाँ छौँ, के छौँ, कसरी पुग्यौँ, गभर्मेन्ट सेक्टरबाट निकालिएका डाटाहरू, जस्तो सिबिएसको प्रतिवेदनहरू होला, राष्ट्र ब्याङ्कका प्रतिवेदनहरू होला, अथवा स्वयं योजना आयोगले निकालेका फ्ल्यास रिपोर्टहरू होइन, यस्ता कुराहरूको चाहिँ तपाईँले डाटालाई पनि दिमागमा राखिदिनुस्। मैले चाहिँ पढ्ने कुराहरू भनी र निजामती सेवा ऐन खारेर पढिदिनुस्। अहिलेको सन्दर्भमा सङ्घीय शासन प्रणालीमा गइसकेका छैनौँ, सङ्घीय निजामती ऐन छैन, बन्ने क्रममा छ। बन्ने क्रममा भएकोलाई हल्का एकपल्ट हेरिदिनुस्। अहिले हामीले जुन प्रिभेल गरिरहेको छ निजामती सेवा ऐन, त्यसलाई पढिदिनुस्। यी 5 वटा कुराहरू फ्रीमा पाइने कुराहरू भने मैले संविधान, आवधिक योजना, बजेट नीति तथा कार्यक्रम, तपाईँको चाहिँ यो 15 योजना र चाहिँ तपाईँको भने मैले के अरे यो निजामती सेवा ऐन, यति पढिसकेपछि अरू सेक्टर कुराहरू थोरै क्लासमा पनि तपाईँले पढ्नुहुन्छ, अरू कुरा तपाईँलाई प्राप्त छ त्यो पढ्नुहोस्। पढ्दाखेरि हामी लेख्दाखेरि चाहिँ डाटा पनि एभिडेन्स बेस लेख्नुपर्ने हुनाले चाहिँ अलिअलि डाटाहरू पनि सम्झिदिनुहोस्। सेक्टरको डाटाहरू, जेन्डरको डाटाहरू अथवा पोभर्टीको डाटाहरू, जुन सेक्टरको हामी कुरा लेख्छौँ, क्लाइमेटको डाटाहरू अलिकति त्यो पढिदिनुहोस्। अब लेख्ने कुरा कसरी भनेर अब म भन्छु। अब लेख्ने कुराहरू गर्दाखेरि चाहिँ मैले लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्छु त भन्दा, लेखाइ भनेको हामी एस्से लेख्दैनौँ। अहिले प्रोटोटाइपमा लेख्नुहुन्छ साथीहरूले धेरै जसो। कतिपय साथीहरूको म हेर्छु नीतिगत संरचना यस्तो उस्तो यसो भने ठ्याक्कै एउटा फ्रेम छ उहाँहरूसँग, त्यो फ्रेममा बसेर लेख्नुहुन्छ। कुरा कन्टेन्टमा ध्यान दिएको हुँदैन, खालि चाहिँ तपाईँको एउटा संरचनामा बसेर लेखिएको हुन्छ, त्यो पनि सूत्रमा लेखिएको हुन्छ, बुलेटमा। तपाईँ साथीहरूलाई मैले के भन्छु त भन्दाखेरि चाहिँ हामी उपसचिव, सहसचिव जात दिने साथीहरूबाट केही क्रिटिकल भ्यूहरू मागेको हुन्छ लोकसेवाले। भोलि तपाईँ नीति निर्माता पनि हो, भोलि तपाईँ कार्यक्रम कार्यान्वयनकर्ता पनि हो, तपाईँ एउटा संस्थाको लिडर पनि हो। त्यसको दृष्टिकोणबाट तपाईँले लेख्नुपर्छ। र मैले लेख्दाखेरि जहिले पनि भन्ने गरेको छु तपाईँलाई, राइटिङ एक्सर्साइजको मैले किताबहरूमा अथवा मैले तपाईँहरूलाई दिएको इन्टरभ्यूहरूमा होइन, यो चैतन्यले निकालेको छ, चैतन्य मञ्चले लेख्ने कसरी भनेर एउटा सानो किताब मेरो अगाडि मेरै फिगर राखेर चाहिँ चित्र मेरो तस्बिर राखेर निकालेको छ। मैले त्यसमा भनेको छु लेख्ने भनेको चाहिँ तपाईँको चाहिँ लेखाइ भनेको अक्षरको मात्रै होइन, पुञ्ज मात्रै होइन, अक्षरको प्रस्तुति मात्रै होइन। त्यहाँ चाहिँ नोलेज, एक्सपिरियन्स र इभिडेन्स तीनटाको संयोजन चाहिन्छ भनेको छु। के चाहियो त? नोलेज, अघि मैले कन्सेप्ट, नीति, कानुन भनेको छु। नोलेज चाहियो तपाईँलाई, हामी कक्षाबाट किताबबाट प्राप्त गर्न सक्छौँ। र तपाईँको एभिडेन्स चाहियो, एभिडेन्स किताब कक्षाबाट प्राप्त गर्न सक्छौँ, तपाईँलाई मैले भन्छु, अथवा कहाँबाट तपाईँले चाहिँ कलेक्सन गर्नुहुन्छ। एक्सपिरियन्स, क्रिटिकल भ्यू भनेको तपाईँलाई एक्सपिरियन्स चाहिँ कतिपय सेक्टरमा आफै काम गर्नुभएको छ, होइन भने टिचरले बताउँछ। अब तपाईँबाट खोजिएको चाहिँ के हो त? उपसचिव र सहसचिवबाट लोकसेवाले खोजेको चाहिँ के हो त भन्दा चाहिँ 9 कोर कम्पिटेन्सी भन्छ। तपाईँबाट खोजेको दक्षता के, तपाईँबाट खोजेको कुराहरू के भन्दाखेरि चाहिँ इक्जामबाट तपाईँलाई कस्तो कुरा हेर्न खोजिएको हुन्छ त, अथवा भोलि तपाईँ काममा गएपछि के कुरा गर्ने हेर्न खोजेको हुन्छ त भन्दा चाहिँ तपाईँको एउटा इथिक्स इन्टिग्रिटीको लेभल हाई होस् भन्ने खोजेको हुन्छ उसले। तपाईँ मेरो लेखाइ, बोलाइ र भोलि तपाईँको वर्क प्लेसमा काम गर्दाखेरि तपाईँ मबाट उसले देख्ने कुराहरू भनेको चाहिँ तपाईँको यो इथिक्स इन्टिग्रिटी, आचरण र नैतिकता कुराहरू उसले खोज्छ। दोस्रो, रेस्पेक्ट अफ डाइभर्सिटी होइन, हामीले चाहिँ विविधतालाई सम्बोधन कसरी गर्न सक्छौँ, भावनाको विविधता, विचारको विविधता अथवा
परिवेशको विविधता, जात वर्ग लिङ्गको विविधता, यो विविधतालाई तपाईँले भन्ने बित्तिकै फेरि तपाईँले जातमा जानुहुन्छ। जातमा मात्रै होइन, दर्शनको विविधता, अरूका कुराहरू, अरूका भावनाहरू, अरूको पहिचान, अरूको सामर्थ्यलाई तपाईँले बुझ्ने, बोध गर्ने अवस्था कस्तो छ त्यो हेरिएको हुन्छ। त्यसपछि तपाईँसँग प्लानिङ अथवा अर्गनाइजिङ, कोअर्डिनेटिङ अथवा म्यानेजमेन्ट क्यापेसिटी भन्नुहोस् न, तपाईँको चाहिँ व्यवस्थापन सिपका कुराहरू कस्तो छ त्यो कुराहरू हेरिएको हुन्छ। र अर्को कुरा तपाईँको सर्भिस ओरिएन्टेसन, तपाईँ साँच्चै चाहिँ तपाईँ कामप्रति चाहिँ निमग्न हुनुहुन्छ त, समर्पित हुनुहुन्छ, टु फिल विथ वर्क, अथवा तपाईँको समानुभूति छ त कामप्रति, अथवा जागिरी प्रवृत्ति मात्रै देखिन्छ कि काम नगर्ने, आउने जाने, अथवा होइन मरेर काम गर्नुपर्छ भन्ने भावना, यो सानो कुराहरू लेखाइबाट, सानो बोलाइबाट त्यो कुराहरू हेरिन्छ। र चाहिँ तपाईँको एनालिटिकल थिङ्किङ, डिसिजन मेकिङ पावर कस्तो छ त्यो हेर्न खोजेको हुन्छ। त्यस कारणले सूत्र मात्रै नलेख्नुहोस् पनि भन्न खोजेको मैले। अनि रिजल्ट ओरिएन्टेसन, तपाईँको लेखाइबाट चाहिँ तपाईँ कति चाहिँ बढी रिजल्ट ओरिएन्टेड व्यक्ति हो भन्ने कुराहरू खोजिएको हुन्छ। लिडरसिप ग्रुपलाई कसरी परिचालन गर्न खोज्नुहुन्छ भने। अनि इमोसनल इन्टेलिजेन्स, इमोसनल इन्टेलिजेन्स भन्ने बित्तिकै व्यक्तिका भावनाहरू, उसको परिवेश, उसको मनोविज्ञान, उसको चाहिँ तपाईँको चाहिँ सामाजिक रहनसहन, त्यसले व्यक्तिलाई गाइड गरेको हुन्छ। भनिसकेपछि त्यो इमोसनल इन्टेलिजेन्स राम्रो कुरा हो, तपाईँको छुट्टै कक्षा पनि होला। इमोसनल इन्टेलिजेन्स अथवा भावनात्मक तपाईँको चाहिँ फिलिङहरू पनि एउटा चाहिँ स्रोत हो, फिलिङहरू पनि एउटा कम्पिटेन्स हो। अरूको फिलिङलाई ठ्याप्पै कसरी क्याप्चर गर्नुहुन्छ त नि, त्यो क्याप्चर गर्ने कलाहरू, त्यसलाई सम्बोधन गर्ने कलाहरू। कोही व्यक्तिले सारा आउनुभएको छ भनेदेखि एकछिन उहाँहरूलाई चाहिँ गफ गरिदिने, एकछिन गफ गरेर उहाँलाई सेलाउन दिने, उहाँलाई केही हँसाउने, अथवा त्यो सम्भव छैन त्यसलाई अलिकति विषयवस्तु डाइभर्ट गर्ने, त्यसलाई डाइल्युट हुन दिने, अथवा उहाँहरूलाई चाहिँ भनौँ न कुनै अलि पिरमा आउनुभयो, तपाईँलाई के भयो आज, कसरी भयो, यी सानो सानो जस्तो कुराहरू हो। त्यसले वर्क परिवेशमा रिजल्टको लागि तपाईँ मलाई सफल बनाउनलाई थुप्रै कुराहरू त्यसले हेरेको हुन्छ। त्यस कारणले तपाईँ मबाट त्यो पुरा खोज्छ, समस्या समाधान मामिला बाट त्यस्तो कुराहरू खोजेको हुनसक्छ। र अनि अर्को कुरा मैले के भने त भन्दाखेरि चाहिँ फङ्सनल नोलेज, तपाईँले काम गर्ने क्षेत्रको अथवा तपाईँलाई क्वेसन आएको क्षेत्रको कानुनहरू, नीतिहरू, कार्यविधिहरूको ज्ञान कति छ त्यो कुरा हेर्न खोजिएको हुन्छ। त्यस कारण चाहिँ यी 9 कोर कम्पिटेन्सी नै तपाईँको चाहिँ उच्च तहको परीक्षा, उपसचिव, सहसचिवको परीक्षामा भनिएको हुन्छ, खोजिएको हुन्छ। जुन कुरा तपाईँले सामान्यतः पाउनुहुन्न, मैले तपाईँलाई भनि आज। र त्यसपछि मैले के भन्छु त भन्दा, अब तपाईँलाई चाहिँ यी कुराहरू हेर्नको लागि चाहिँ तपाईँकोमा परीक्षण हुने कुरा चाहिँ अघि मैले भनेको जस्तो कन्सेप्टको ज्ञान, प्रक्रियाको ज्ञान, अनि तपाईँको फिलिङ, आत्मबोध अथवा त्यो ओनरसिप भन्छौँ, अन्तर्बोध गर्ने कुराहरू, र तपाईँको लेख्दाखेरि चाहिँ संश्लेषण गर्ने, विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, अथवा क्रिएटिभ थिङ्किङ गर्ने कुराहरू लेखाइमा त्यो आएको हुन्छ। परिस्थितिको सही मूल्याङ्कन गर्न सक्ने क्षमता र क्रिटिकल थिङ्किङ एबिलिटी, यी कुराहरूको आधारबाट तपाईँ मैले जाँचमा लेख्न पर्ने हुन्छ भने मैले यो कुरा नै के हो त भन्दाखेरि चाहिँ तपाईँको अलि बढी तपाईँको चाहिँ हामीबाट प्राप्त गर्न खोजिएको कुरा हो भन्छु मैले। अब अहिलेको अवस्थामा सबैभन्दा बढी जल्दा विषयवस्तुहरू के हुन सक्छन् भन्छु मैले। अब अहिलेको अवस्थामा तपाईँलाई चाहिँ आउन सक्ने चाहिँ प्रश्नहरू अथवा इस्युहरू के छन् भनेर मैले 15 वटा जति इस्यु दिन्छु। त्यो इस्युमा केन्द्रित रहेर तपाईँहरूले आफ्नो तयारी गर्नुहोस्। कक्षामा आउने सरले भन्ला अथवा चाहिँ तपाईँको कोर्समा पनि हामी त्यो कुराहरू दिउँला। अहिले मैले एक्सर्साइज गरेको कुराहरू पनि म धेरै बताउँदिनँ, तपाईँलाई चाहिँ एट्याच गरिदिन्छु, माधवजीलाई दिन्छु, माधवजीले तपाईँलाई त्यो दिनुहुन्छ। पहिलो अहिलेको जल्दो बल्दो इस्यु भनेको चाहिँ एउटा त कोरोना त भइहाल्यो है। कोरोना तपाईँलाई जसरी आए पनि यसलाई विपदको दृष्टिकोणबाट अथवा यसलाई रिसोर्स म्यानेजमेन्टको दृष्टिकोणबाट, अब दैनन्दिनीलाई सामान्यीकरण गर्ने दृष्टिकोणबाट, सबै दृष्टिकोणबाट तपाईँले कोरोनालाई चाहिँ अहिलेको कोभिड-19लाई एउटा दिमागमा राख्नुहोस्। यसले जनजीवन तहस गर्यो, संसारलाई स्तब्ध बनायो। फेरि पनि यसको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ क्यापेसिटी छैन। राम्रा स्वास्थ्य पूर्वाधार भएका देशहरूले पनि यसलाई राम्रो सम्बोधन गर्न सकेको छैनन्। हामीले यसलाई चाहिँ जनजीवनमा प्रभाव पार्यो, शिक्षा स्वास्थ्य क्षेत्रमा ठुलो प्रभाव पार्यो, आर्थिक क्रियाकलापमा यसले एकदम ठुलो प्रभाव पर्यो, उत्पादन प्रणालीलाई प्रभाव पर्यो। यी सबै भनेको चाहिँ जनजीवनलाई नै प्रभाव पार्यो। यसबाट उम्किनको लागि चाहिँ अब लङ रनमा
गयौँ भने के गर्ने, कसरी यसलाई सम्बोधन गर्ने, सर्ट रनमा जाँदाखेरि चाहिँ अब यो भनौँ न लङ रन भनेको चाहिँ तपाईँको यदि यो लामो समयसम्म रहिरह्यो भने के गर्ने? होइन यो छिटै टुङ्गिन्छ भनेदेखि नयाँ सामान्यकरणमा हामी कसरी जाने? टुङ्गिएन भनेदेखि यसलाई पनि अवलम्बन गर्दै साथसाथै विद्यालय कसरी सञ्चालन गर्ने, साथसाथै उद्योग कसरी सञ्चालन गर्ने, साथसाथै आर्थिक क्रियाकलापहरू कसरी सञ्चालन गर्ने भन्ने कुराहरूको आधारमा रहेर तपाईँले बेरिएसन गर्नुपर्ने हुन्छ एउटा इस्यु। कोभिड कतै कतै आउनु सक्ला होला। तपाईँको परीक्षाको बेलासम्म कोभिड भयो भने आउनु सक्छ होला अथवा कोभिडकै कारणबाट पनि अलि बढेर गयो भनेदेखि 1-2 महिना तपाईँको प्रश्न परीक्षा पनि सर्न सक्छ होला। कोभिडलाई यसरी हेरिदिनुहोस् सर्भिस डेलिभरीको हिसाब किताबबाट अथवा यसले हामीलाई दिएको शिक्षाको सन्देशको हिसाब किताबबाट सबै कुरा हाम्रो तयारीको किसिमबाट पूर्वाधार अब लङ रनको लागि चाहिने चाहिँ यस्तै प्रकारका चाहिँ महामारी आयो भने त्यसलाई सम्बोधन गर्ने पूर्वाधारहरूबाट सबै एङ्गलबाट हेरिदिनुहोस् भने मैले यसको उत्तर चाहिँ तपाईँलाई मैले यहाँ लेखेको छैन। 3 दिन अगाडिको होला 3 दिन अगाडिको गोरखापत्रमा मैले नयाँ सामान्यकरण पछिको अवस्था भनेर मैले एउटा गोरखापत्रको टाइटल लेख पनि छ। तपाईँले एकपल्ट त्यसलाई पनि हेर्नुभयो हुन्छ। कतिपय साथीले हेर्नुभएको होला। यसको उत्तर लेखेको छु मैले, ठिकै छ। एउटा यो हो। दोस्रो जल्दोबल्दो इस्यु भनेको संहिता कानुन हाम्रो लागि। अब संहिता कानुनलाई पनि यो भर्खर गएका छौँ। हाम्रो अपेक्षा हो, यो हाम्रो आवश्यकता हो कि होइन, आवश्यकतामा भन्दा अपेक्षामा गरेका छौँ। हामीसँग अनुभव पनि छैन, हामीसँग चाहिँ प्रणाली पनि बनिसकेको छैन। यो अवस्थामा तपाईँले संहितालाई चाहिँ मैले चाहिँ तपाईँको 5 वटा पक्षबाट हेर्नुहोस् भनेको छु। एउटा कानुनी समझताको दृष्टिकोणबाट संहितालाई हामीले कसरी पुरा गर्न गयौँ वा गएनौँ दिमागमा राख्नुहोस्। अघि मैले भनेको जस्तो क्रिटिकल थिङ्किङ गरेर एउटा सानो डायरीमा टिप्नुहोस्। संस्थागत समझताबाट चाहिँ त्यो भनेको चाहिँ तपाईँको राजनीतिक समझताहरू बनायो, प्रशासनिक समझताहरू त अझै बनिसकेका छैनौँ, अथवा त्यसलाई चाहिँ अन्य बाह्य प्रणालीका समझताले सपोर्ट गर्नुपर्ने कुरा अझै गरिसकेका छैनौँ। त्यसबाट हामीले कहाँ के गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हेर्नुहोस्। अनि योजना र बजेटको कुराहरूबाट अब ओभरल्यापिङ हुन सक्ने सम्भावना पनि हुन्छ, स्रोत छरिन सक्ने सम्भावना पनि छ। एकै क्षेत्रमा 5 वटा योजना बन्न सक्ने पनि छ। 3 तको त पक्कै भइहाल्यो। ओभरल्यापिङ हुन सक्छ अथवा ग्यापिङ पनि हुन सक्छ। सङ्घले गर्न सक्ला, प्रदेशले गर्ला, स्थानीय तहले गर्ला, कसैले नगर्न पनि सक्छ। योजनाको समन्वय, योजनाको अनुगमन प्रणाली अथवा चाहिँ नेसनल प्रायोरिटीमा चाहिँ तिनै तहका सरकारलाई चाहिँ लाने कुराहरू, योजना र बजेट प्रणालीलाई यी कुराहरूको सन्दर्भमा हामीले के गर्यौँ भन्ने कुराहरू हेरिदिनुहोस्। र अर्को प्रणाली निर्माण र क्षमता विकास सबलीकरणको कुराहरूबाट हामी कहाँनिर पुग्यौँ। आर्थिक प्रणाली, प्रशासनिक प्रणाली, सेवा व्यवस्थापनको प्रणाली, राजनीतिक प्रणाली, विभिन्न तहमा नीति तर्जुमा गर्ने प्रणाली लगायतको चाहिँ इथिकल इन्फ्रास्ट्रक्चर, त्यहाँभित्र पनि अघि मैले इथिक्स एन्ड इन्टिग्रिटी भने नि त, त्यो चाहिँ स्थानीय तहमा पनि लागू हुने भयो, प्रदेशमा पनि लागू हुने भयो। अनि तहहरूको बिचमा नियन्त्रण सन्तुलन र समन्वय, तहहरूलाई चाहिँ नियन्त्रण सन्तुलन बाह्य संस्थाहरूले गर्ने कुराहरू, यस्ता कुरालाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ वित्तीय संहिता कानुनको चाहिँ पहिलो पक्ष होइन, कानुनको पक्ष मैले त्यति कुराहरू भने। त्यस्तै तपाईँको चाहिँ कर्मचारी व्यवस्थापनको एङ्गलबाट हेरिदिनुहोस्। स्थानीय सेवा ऐन चाहिन्छ वा चाहिँदैन, ढिला भयो। सङ्घीय निजामती सेवा ऐन पनि ढिला भयो इत्यादि। वृत्ति गतिशीलता र सरुवा कसरी गर्ने संहिताको सन्दर्भमा हामीले एकपल्ट समायोजन त गरिसक्यौँ भन्यौँ। अब कर्मचारीको पाटोबाट मात्रै हेरिदिनुहोस् न। फेरि अब हामीले त्यसलाई चाहिँ 16,000 जति कर्मचारीलाई समायोजन गरेको 18,000 जति त सर्वे गरिसकेका छौँ, हामीले सम्बोधनै गरिसकेका छौँ। फेरि यता र उता सबै गर्न पाइन्छ भनेर त्यो 68,000 कर्मचारी मध्ये फेरि अरूलाई अहिले सरकारले नीतिगत निर्णय गरेको छ। यसले गर्दाखेरि अलिअलि बनिसकेका छैन, बन्न लागेको प्रणाली भत्किन्छ कि, त्यसलाई हेरिदिनुहोस्। वृत्ति गतिशीलता र सरुवा कुराहरू हेरिदिनुहोस्। क्षमता विकासको लागि कुराहरू हेरिदिनुहोस्। त्यस्तै विकास व्यवस्थापन हेरिदिनुहोस्। विकास व्यवस्थापन उनीहरूले चाहिँ रिसोर्सको म्यापिङ कसरी गरिरहेछन्, कसरी गर्नुपर्छ, त्यो रिसोर्सलाई चाहिँ तपाईँले चाहिँ आवश्यकतासँग उनीहरूको क्षमतासँग जोडिदिनुहोस्। प्राथमिकरण कसरी गर्ने, नेसनल प्रायोरिटी र लोकल प्रायोरिटी फरक हुनसक्छ। कार्यक्षेत्रको निर्धारण सङ्घले, प्रदेशले, स्थानीय तहले अहिले गरेका कुराहरू कतिको ठिक छन्। अघि मैले भनेको जस्तो भूमिको कुराहरू गर्यो भनेदेखि चाहिँ हामीले तिनै तहमा भूमि नीति सङ्घीय तहमा, अनि भूमिको चाहिँ तपाईँको अभिलेखहरू, तपाईँको गुठीको व्यवस्थापनहरू तपाईँको चाहिँ प्रदेश तहमा,
र चाहिँ तपाईँको त्यस सम्बन्धी क्रियाकलाप सञ्चालन सर्भिस डेलिभरीहरू स्थानीय तहमा यो कसरी विभाजन गर्ने भइसकेको छैन। गरिब न्यूनीकरणकै कुराहरू गर्नुहोस् तपाईँले, अथवा सुरक्षा व्यवस्थापनको कुराहरू गरौँ। त्यसमा चाहिँ 3 तहको भूमिका के, गरिब न्यूनीकरण त स्पष्ट तिनै तहलाई राखिदिएको छ। भनेपछि यी कुराहरूलाई चाहिँ हामीले के हेर्ने भयो त भन्दाखेरि चाहिँ 3 तहको विभाजन कसरी गर्ने, कार्यक्षेत्रको निर्धारण, वार्षिक विकास कार्यक्रम तर्जुमा चाहिँ गरेनन्। 39 वटा पालिकाहरूले अहिले पनि गरेका छैनन्। भनेपछि अब के गर्ने त नि? कार्यक्रम सञ्चालन कसरी गर्ने? अब आर्थिक संरचनाहरू संहिता कानुनको चाहिँ चौथो पाटो भनेको झनै असिलो पाटो। त्यो भनेको चाहिँ स्थानीय तहदेखि नै साना साना आर्थिक क्रियाकलापहरू, आर्थिक निर्णय प्रक्रियाहरू, लगानीको प्रक्रियाहरू, निजी क्षेत्र परिचालन, सामुदायिक क्षेत्र परिचालन गर्ने कुराहरू भएकै छैन। त्यो भयो भने संहिताको जग बलियो हुन्छ। सङ्घतिर प्रदेशतिरको उहाँको मुख फर्काइ कम हुन्छ। विकास चाहिँ तपाईँको सतत क्रियाशील हुन्छ, गतिशील हुन्छ। त्यस कारणले गर्दा आर्थिक क्षमता निर्माण मैले भने सामुदायिक आर्थिक क्रियाकलापको निर्माण, लघु उद्यम, घरायसी व्यवसायहरू सञ्चालन, सहकारीहरू सञ्चालन, उद्योग कल कारखानाहरू सञ्चालन, स्वरोजगारको चाहिँ विकास गर्ने कुराहरू संहिता कानुनको दृष्टिकोणबाट मैले तपाईँलाई चाहिँ इस्यु 4 इस्यु भने प्रशासनिक इस्यु, विकासको इस्यु, आर्थिक इस्यु र तपाईँको चाहिँ वित्त व्यवस्थापनको इस्यु, यी सबै इस्युमा गरेर चाहिँ सब इस्युहरू हेऱ्यो भनेदेखि 25 वटा जति सब इस्यु भने यो सबै कुरा गरेपछि तपाईँले संहिता खार्नुहुन्छ भन्छु मैले। अनि त्यसपछि अर्को ठुलो हाम्रो लागि इस्यु भनेको चाहिँ स्रोत व्यवस्थापनको इस्यु। हामीसँग पोहोर 1532 अरबको बजेट बनायौँ, धेरै खर्च गर्न सकेनौँ। 1395 खर्च गऱ्यौँ, गरेर चाहिँ हामीले चाहिँ त्यसलाई परिमार्जन गऱ्यौँ। 1325 पनि गर्न नसकेर 1195 अर्बको मात्रै खर्च गऱ्यौँ। 1155 कि 5 कति छ। त्यसपछि फेरि अहिलेको साल त पोहोरको भन्दा सानो बजेट बनायौँ। विभिन्न कारणहरू होला, तर आवश्यकता बढ्यो भने यही बेलामा 20 अर्ब जति त हामीले कोरोनाको लागि नै खर्च गरिसक्यौँ। भनिसकेपछि स्रोत व्यवस्थापनको पाटोबाट हेरिदिनुहोस् नेपालको अहिलेको स्थिति, आन्तरिक स्रोत परिचालनको स्थिति कति छ। लगभग 900 अर्ब उठाउने भनेका छौँ। 900 अर्बमा चाहिँ तपाईँको चाहिँ त्यति नै उठ्यो भने ठिकै भयो, उठेन भने के गर्ने? अहिले पनि सरकार तपाईँको मैले मालेका नेतृत्व छोडेर हिँड्दाखेरि तपाईँको 217 अर्ब नेट घाटा थियो नेपाल सरकारलाई। भनेको मतलब नेगेटिभ ब्यालेन्स नभइकन हामीले खर्च गरेको रकम चाहिँ पोहोर 231 अर्ब थियो। अहिलेको वर्षमा आइपुग्दाखेरि त्यो छैन। नभएको पैसा ऋण पनि लिएको छैन, नभएको पैसा खर्च गरेर यसलाई हामीले नेगेटिभ ब्यालेन्स भन्छौँ। ऋणात्मक निक्षेप छ हामीसँग सरकारी कोषमा हो। उसमा त्यो पुरा गर्नलाई के गर्ने त नि? अब त्यो पुरा गर्न एकै वर्षमा त सक्दैन होला। उसो भए अहिलेको वर्षका क्रियाकलापहरू सञ्चालन गर्न अहिलेको वर्ष मात्रै तपाईँको 1474 अर्ब मात्रै तपाईँको सङ्कलन गर्न पाए हुन्थ्यो नि त विभिन्न तहबाट। आन्तरिक स्रोत, बाह्य साधन परिचालन, बाह्य साधनमा पनि तपाईँको चाहिँ ऋण, अनुदान, होइन, टीहरू, बाह्य साधन परिचालनमा तपाईँहरूको विकास सहायता नीति छुट्टै पढ्नु होला। त्यसको लागि तपाईँको 1419 अर्ब अहिलेसम्म हामीले आन्तरिक र बाह्य गरी ऋण लिइसक्यौँ। अब भोलि कति लिने, कहाँसम्म पुग्ने, यस्ता कुराहरूलाई त्यसको चाहिँ इम्प्याक्ट के पर्छ, नयाँ डोनरहरू कसरी खोजिदिने, अनुदान राम्रो कि ऋण राम्रो, एलडिसीमा बडा डिसिग्राइज भएपछि हामीलाई त्यसले के प्रभाव पर्छ, यसरी हेरिदिनुहोस्। अनि अन्तर सरकारी स्रोत विभाजनको कुराहरू तिनै तहको सरकारको मैले पछि भन्नुला पनि, होइन, हिजो मैले पढाएको थिएँ यो, म त्यो पनि भन्नुला। अनि त्यसपछि खर्च व्यवस्थापनको कुराहरू, आर्थिक अनुशासन तिनै तहको सरकारमा। त्यति मात्रै होइन, सङ्गठन तहको आर्थिक अनुशासन, बजेट तहको आर्थिक अनुशासन र सैद्धान्तिक तपाईँको बजेटरी तपाईँको चाहिँ प्रिन्सिपलको अवलम्बन गरे नगरेको, यसलाई सैद्धान्तिक अनुशासन भन्छौँ। र अर्को समुदाय परिचालन सहकार्यको कुराहरू, सरकारले इनोभेटिभ फन्डिङका मोडेलहरू कसरी लिएर आउने भन्ने कुराहरू स्रोत परिचालनमा यसरी हेरिदिनुहोस्। अर्को इस्यु भनेको संहितासँग जोडिएर आएको ठुलो इस्यु भनेको समावेशीकरण र विविधताको व्यवस्थापन। होल सामाजिक परिवेशमा हेर्दाखेरि समावेशीकरण भन्नु छौँ हामी। शासकीय प्रक्रियामा हेर्दाखेरि सङ्गठन तहमा अलि साँगुरो तहमा गएपछि त्यसलाई चाहिँ हाम्रो व्यवस्थापनको पाटोबाट हेर्छौँ। कम्युनिटी अर्गनाइजेसनमा, घर परिवारमा, कार्यालय सङ्गठनहरूमा, संसदमा हेर्दाखेरि त्यो चाहिँ विविधता व्यवस्थापन, यसलाई कसरी चाहिँ डिल गर्छौँ त, हाउ टु डिल विथ डाइभर्सिटी, होइन त, अथवा समावेशीकरण कसरी गर्ने। अब त्यसको लागि समावेशीकरण संविधानले के भन्यो,
अथवा एक समावेशीकरण सम्बन्धी एकीकृत नीति छैन अहिलेसम्म हामीसँग। संविधानले 4-5 ठाउँमा समावेशता अवलम्बन गरिने भनेको छ, सामाजिक बिम्बको कुरा गर्छ, अरू केही पनि भन्दैन। उसमा समावेशीकरण कहाँ त? विविधता व्यवस्थापनको क्षेत्र कहाँ? सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, सामुदायिक क्षेत्र कहाँ हो त्यो? हामीले समावेशीकरण भन्ने बित्तिकै असाध्यै बुझेको प्रशासनमा पनि बुझेको आरक्षण, त्यसपछि अलिअलि भन्न थालेको राजनीतिमा समावेशीकरण भइसकेको छैन। इलेक्सन हुने ठाउँमा हामीले त्यस्ता संस्थाहरूमा, राजनीतिक दलहरूमा छैन, त्यस्तो संस्थाहरूमा अलिअलि समावेशीकरणको कुराहरू गरिरहेको छौँ, होइन भने खासै गरेको छैन। समावेशीकरणलाई कसरी डिल गर्ने? आरक्षणबाट मात्रै हो कि अरू उपाय छन्? उपकरण र उपायहरू के हुन सक्छन्? मानक र मापदण्ड केबाट चाहिँ समावेशीकरण भयो कि भनेर हेर्ने त? सम्पत्तिमाथि पुगेको पहुँच, शिक्षा आर्जन गरेको अवस्था, सुविधा उपभोग गरेको स्थिति, आवासको अवस्था, जीवन स्तर, अवसरमाथिको उसको व्यक्तिको पहुँच, होइन, र पहुँच सङ्ख्या पनि मैले कति लिएँ, अर्कोले कति लियो, होइन, अनि शारीरिक अवस्था, लैङ्गिकको अवस्था, होइन, सङ्ख्या जस्ता कुराहरूमा, संस्था जस्ता कुराहरूबाट हामी चाहिँ समावेशीकरण डिल गर्छौँ। भनेपछि अर्को एउटा मेजर इस्यु चाहिँ समावेशीकरण र विविधता व्यवस्थापनको रहेछ भने मैले। त्यस्तै गरी सधैँभरि आउने चाहिँ एउटा समस्या भनेको चाहिँ सार्वजनिक सेवा व्यवस्थापनको कुराहरू। मैले व्यवस्थापन भन्छु, प्रवाह भन्ने चलन छ। प्रवाह भन्दा व्यवस्थापन भन्नुहोस्। व्यवस्थापनले सबै पक्ष, उत्पादनदेखि वितरणदेखि अनुगमन, मूल्याङ्कन, त्यसको लाभ वितरण, प्रतिफलको चाहिँ उपभोगको कुराहरूसम्म गर्छ। त्यसकारण चाहिँ सेवा प्रवाहको चाहिँ विद्यमान मोडालिटी के हो, त्यो मोडालिटी राम्रो छ कि छैन, अब त्यसको स्तर बढाउन के गर्ने, प्रविधिलाई कसरी प्रयोग गर्ने, प्रविधि प्रयोगको अवस्था कस्तो छ, नैतिकता र व्यावसायिक मापदण्डहरू, व्यावसायिक सवालहरू हामीले कति अवलम्बन गरेका छौँ, स्वयं सेवाग्राही र चाहिँ आउट अफ दि बक्सबाट कसरी सोचेका छौँ, स्वयं सेवाग्राहीले कसरी इन्भल्भ गराएका छौँ, उपभोक्ता समितिमा होला, व्यवस्थापन समितिमा होला, अथवा निर्माण कमिटीमा होला, अथवा अहिले त हामीले चाहिँ सह उत्पादन पनि भन्न सुरु गर्यौँ, अथवा पिपिपी अथवा 4P पनि भन्न सुरु गर्यौँ, स्वायत्तता। त्यसरी चाहिँ एजेन्सिफिकेसनहरू गर्दाखेरि चाहिँ सेवा प्रवाहमा चाहिँ हामीले स्वायत्ततालाई उपयोग कति गर्ने, यी कुराहरू के भयो त भन्दा चाहिँ नागरिक सेवा व्यवस्थापन अथवा पब्लिक सर्भिस म्यानेजमेन्टसँग रिलेटेड इस्युहरू भए। यो इस्युमा तपाईँले ध्यान दिएर चाहिँ हेरिदिनुहोस्। र अनि अर्को इस्यु भनेको नेपालको लागि चाहिँ गरिबी निवारण। अब कोरोनाले गर्दाखेरि पनि हामी गरिब, लगभग हामीले चाहिँ 16% जस्तो मान्छे गरिबीको रेखामुनि थियो कि भन्ने थियो। 17.8 भन्दा हामीले 50 साल भन्यौँ, 15 जना बनाउने बेलामा। अब अहिलेको साल 16 जति भन्न पर्छ कि भनेर लागिरहेको थियो। तर फेरि के भयो त, केही सङ्ख्या त्यो बोर्डर लाइन मात्रै क्रस गरेका व्यक्तिहरू फेरि कोरोना कारणबाट गरिबीमा तल झरेको हुनसक्छ, केही लाख परिवार व्यक्तिहरू भनिसकेपछि उसो भए गरिबी हाम्रो सधैँको एजेन्डा भयो। यसरी बुझ्नुहोस् भने मैले गरिबीको इस्यु बुझ्नको लागि गरिबी पहिचान कसरी गर्ने, गरिबहरू पनि वर्गीकरण गर्नु पर्यो, होइन। नेपाल सरकारले तपाईँको चाहिँ अति गरिब र सामान्य गरिब भनेर चाहिँ 3टा क्याटेगोरीमा गरेर चाहिँ नीलो कार्ड, रातो कार्ड र पहेँलो कार्ड दिने चलन गरेको छ। मैले के भने त भन्दाखेरि चाहिँ गरिबको वर्गीकरण, कार्यक्रम पहिचान, सञ्चालन विधि, त्यो गरिबीलाई लक्षित कार्यक्रम के हुनसक्छ, सामाजिक परिचालन के हो, सहुलियत के हुनसक्छ त्यसलाई, अथवा त्यो क्रेडिट एक्सेस के हुनसक्छ, त्यसको क्षमता विकास कसरी गर्ने, यसलाई मैले के भने त कार्यक्रमको चाहिँ पहिचान र सञ्चालन विधि। र त्यो कार्यक्रम चाहिँ हामीले सरकारले लाने कार्यक्रमहरूमा चाहिँ विविध प्रकारको कार्यक्रमहरू छ, स्वरोजगारमुखी कार्यक्रमहरू अथवा तपाईँको चाहिँ क्रेडिट एक्सेस बढाइदिने कुराहरू, धेरै निकायबाट धेरै कार्यक्रमहरू छ, लगभग 50औँवटा कार्यक्रम छ। तर त्यो गरिबसम्म नपुगेर गरिबको वरिपरि घुमेर बसेको छ। त्यसलाई सञ्चालन विधि भनेको छु मैले। तहहरूको अब अहिले 3 तह छ। राष्ट्रिय गरिब निवारण नीति 2076 छ। साथीहरूलाई त्यो हेर्नलाई भने मैले, म गरिब निवारणको सचिव हुँदाखेरि लास्ट टाइममा बनाएको थियो, म त्यहाँबाट हिँड्ने बेलामा त्यो हेरिदिनुहोस् तपाईँले। 3 तहको सरकारको भूमिका, परिचालन विधि, मोडालिटीको कुराहरू त्यहाँ गरिएको छ, होइन, त्यसरी म्यान्डेट दिएको छ। अनि पात्रहरूको भूमिका निर्धारण तहहरूको मात्रै भएर भएन, सरकारी सेक्टरको के, गैर सरकारी क्षेत्रको के, गैर सरकारी संस्थाहरूको के, सामुदायिक संस्थाहरूको के, डिपिएसहरूको पनि कहिलेकाहीँ भूमिका हुनसक्छ, उनीहरूको चाहिँ के, स्वयं नागरिकको भूमिका, स्वयं गरिबको भूमिका पनि कहिलेकाहीँ हुनसक्छ। यसरी चाहिँ एक्टरको भूमिका के भनेर, एक्टरले चाहिँ राम्रोसँग काम नगरिन्जेल चाहिँ गरिबी घट्दैन भनेर भन्न खोजेको है यो। अनि
कार्यक्रमहरू तिनै तहबाट अथवा विभिन्न एक्टरहरूबाट गर्ने भइसकेपछि त्यसको समन्वय सहजीकरण कसरी गर्ने, होइन भने फेरि गरिबको नाउँमा धेरै पैसाहरू आउँछ तर गरिब कहाँ पुगेकै हुन्न। गरिब पनि अलिअलि पैसा पुगेपछि अलिअलि वितरणमुखी कार्यक्रमहरू पुगेपछि खुसी हुन्छ तर उसले केही पनि प्राप्त गर्दैन, फेरि बहु गरिबको अवस्थामा बस्छ। यसलाई मैले के भने त कार्यक्रम समन्वय सहजीकरण रिजल्टमा देखिनु पर्यो त्यसको अनुगमन विश्लेषणको प्रक्रिया अध्ययनको कुराहरू। यस्ता कुराहरूलाई मैले के गर्ने भनेर तपाईँले सोचिदिनुहोस्। पढाउने सरले पनि भन्छ, मैले पनि भन्नुला म आइ भनेदेखि। अब अर्को दिगो विकासको इस्यु छ, यो ठुलो इस्यु। अब दिगो विकासको इस्युको कुराहरू गर्दाखेरि चाहिँ दिगो विकासका भनेको के, त्यसलाई आयामहरू, दिगो विकासका आयामहरू सम्बोधन गर्ने सवाल छ। त्यसको चाहिँ तपाईँको चाहिँ रिलेसनल आयाम छ, तपाईँको त्यसको चाहिँ प्राकृतिक आयाम, वातावरणीय आयाम छ, संस्थागत आयाम छ, स्रोतको आयाम छ, होइन, सुशासनको आयाम छ। यी सबै आयामबाट आर्थिक आयाम छ, होइन, सबै आयामबाट दिगो विकासलाई कसरी सम्बोधन गर्ने र विकास व्यवस्थापन र दिगो विकासको अन्तर सम्बन्ध। कतिपयले चाहिँ दिगो विकासलाई महँगो बनाउँछ भन्छन्, कसैले धानिन सक्ने झन् सधैँभरिको लागि राम्रो गर्छ भन्छन्। यसको रिलेसन हेरिदिनुहोस्। अनि अर्को दिगो विकासलाई स्थानीयकरण गर्ने सवाल। दिगो विकास भनेको सङ्घीय सरकारको मुद्दा हो अथवा सरकारका तहगत उसको मुद्दा हो, कम्युनिटीको मुद्दा हो, यो एउटा जीवनशैली हुनुपर्ने कुराहरू हो। व्यक्तिको अथवा नन स्टेट एक्टरहरूको पनि भूमिका हुनसक्छ तपाईँले त्यसलाई। तर यदि हो भनेदेखि त्यसलाई दिगो विकासलाई स्थानीयकरण गर्नको लागि चाहिँ के कुराहरू गर्ने त नि? स्थानीयकरण भनेको के, होइन? म चाहिँ तपाईँको चाहिँ दिगो विकासको कुराहरू मैले पनि धेरै त सरकारले गर्ने होला भन्ने थियो मलाई। म चाहिँ दिगो विकासको एउटा सम्मेलनमा भाग लिन गएको थिएँ एसिया पेसिफिकबाट। मलाई चाहिँ उपाध्यक्ष बनाइएको थियो युनेस्को कार्यक्रममा नेपालको प्रतिनिधिलाई। जब त म त्यहाँ पुगेँ, अध्यक्षता गर्ने व्यक्ति आइदिनु भएन छ ब्याङ्ककमा, अनि मैले नै एसिया पेसिफिकको देशहरूको चाहिँ अध्यक्षता गर्नुपर्ने भयो। र मैले त्यो जब अध्यक्षता गरेर चाहिँ बाहिर म चाहिँ जब खाना खानको लागि निक्लेको थिएँ, त्यो इन्टरभलमा एउटा बुढी महिलाले एउटा किताब लिएर बस्नुभएको रहेछ, होइन। आर यु चियर अफ दिस सेसन सर भन्यो। यस म्याम भने उहाँले चाहिँ त्यो एजेन्डा टु एक्सन, होइन, तपाईँको चाहिँ थ्रु इन्भल्भिङ द तपाईँको चाहिँ प्राइभेट सेक्टर भनेर एउटा यत्रो किताब लेख्नुभएको रहेछ। मलाई त्यो किताब दिनुभयो। उहाँलाई चिन्ता रहेछ त्यो दिगो विकास चाहिँ एजेन्डा हो, एक्सनमा लाने कसरी, त्यसमा निजी क्षेत्रको सबभन्दा ठुलो भूमिका हुन्छ। हामीले त्यो भन्यो भने नेपालमा यस्ता कुराहरू अहिलेसम्म बुझिएको छैन हो। त्यस कारणले गर्दाखेरि स्थानीयकरण गर्ने सवाल, पारिवारिकरण गर्ने सवाल, जीवनशैलीमा अवलम्बन गर्ने सवाल, यस्ता कुराहरू चाहिँ तपाईँले हेरिदिनुहोस्, होइन। अनि सरकारभन्दा बाहिरको पात्र परिचालन भने मैले जीवनशैली र दिगो विकास यो सबै कुराहरूलाई हेरिदिने। अनि अर्को अहिले आउने कुरा चाहिँ इथिक्स इन्टिग्रिटीको कुराहरू असाध्यै ठुलो भएर आएको छ। किनभने इथिक्स इन्टिग्रिटीको लेभल घटेर गयो। त्यो भनेको फेरि इथिक्स भनेको चाहिँ पैसा खाने मात्रै भनेको होइन, मैले भ्रष्टाचारको कुराहरू मात्रै भनेको होइन, कार्यालय समयमा आउने, होइन। हिजो चाहिँ 4:30 बजे चाहिँ मेरो 4:30 बजेसम्म एउटा त्यो ओल्ड अडियो भिजुअल डे हो हिजो। युनेस्को कार्यक्रममा चाहिँ म, निर्सा, लीलामणि पौडेलहरू हामी एउटा कार्यक्रममा चाहिँ जुममा बसिरहेको थियौँ। मलाई समय भएन। मन्त्री कहाँ चाहिँ मन्त्रीले मिटिङ गरौँ भन्नुभयो। सबै सदस्यहरूलाई 4:30 बजे बस्नुहोस् है, मलाई 4:30सम्म फुर्सद छैन भने। अनि तल चाहिँ तल भनेको मेरो कोठाभन्दा तल चाहिँ मन्त्रीज्यूको कोठा छ। सबै सहसचिवहरू आउनुहोस्, अरू नआउनुहोस् भनेको थिएँ। 2टा सहसचिव हुनुहुँदो रहेछ, अरू हिँड्नु भएछ। 5 बजे 4 बजेपछि कसैले काम गर्छन् त? यो इथिक्सको लेभलको कुराहरू गरेको मैले होइन। अफिसरलाई पनि टाइमको छेकबार हुन्छ र अर्को इथिक्सको लेभलको कुराहरू गरेको मैले। ऊ त अधिकृत हो नि त, अधिकृत कर्मचारीलाई समयको छेकबार हुन्छ र त? उसले त काम पो गर्नुपर्छ त। ऊ त रियली काम गर्नको लागि अघि मैले समर्पण भने वर्क डिभोसन भनेर माथिबाट तपाईँबाट खोजेको कुराहरू, यस्ता साना साना कुराहरू, लोभ लालचका कुराहरू त भइहाले। त्यस कारणले चाहिँ प्रिन्सिपल अफ पब्लिक लाइफको अवलम्बन कस्तो छ, अवस्था कस्तो छ, संस्थागत गर्ने व्यवहार, इथिक्स चाहिँ सदाचारलाई संस्थागत गर्ने व्यवहार, यो औपचारिक उसबाट नीतिले हुँदैन, कार्यक्रमले हुँदैन। यो चाहिँ तपाईँ मलाई ओरिएन्टेसन, भावना बोध, अन्तर्बोध भन्छु मैले, त्यो कुराहरू चाहिन्छ। त्यो भएन भने हेर्ने संस्थाहरू के छन्, संयन्त्रहरू के छन्, स्वयं व्यवस्थापन सबभन्दा ठुलो संयन्त्र। यसरी हेर्नुहोस्, इथिकल सवाल, नेपालको निजामती सेवाका सर्भिस डेलिभरीका इथिकल सवालहरू,
आर्थिक व्यवस्थापनमा रहेका इथिकल सवालहरू यसरी क्याटेगोराइज गरेर, अथवा कार्यालय व्यवस्थापनमा रहेका इथिकल सवालहरू, इथिकल सवालहरूको आचरण सम्बन्धी नियमावली 4 प्रकारका कुराहरू चाहिँ भनिदिएको छ। कार्यालय कार्यविधि, आर्थिक, राजनैतिक र चाहिँ तपाईँको सामाजिक गरी बाँडेको छ। तर त्योभन्दा पनि ठुलो, त्यो चाहिँ अवलम्बन नगर्दा हामीलाई कारबाही हुन्छ। त्योभन्दा ठुलो हामीले जीवन प्रणालीमा, घरमा, व्यवहारमा अथवा चाहिँ कार्यालयमा चाहिँ परिवेशमा हाम्रो बोली, हाम्रो लगाई, हाम्रो खवाई, हिजो पत्रिकामा लेखेको रहेछ, निजामती ड्रेस कोड नभएकोलाई सङ्घीय मामलाभित्र पस्न नदिने। सबै कर्मचारीहरूलाई सरकारले तिमीले यस्तो रङको कपडा लगाइदिए हुन्थ्यो भनेर 10,000 पैसा दिन थाल्यो, दियो पनि। तर हामीले किन चाहिँ कोट नलगाउने, हामीले किन चाहिँ बेगल रूपमा प्रस्तुत गर्ने आफूलाई भनेपछि हामी सर्भिस डेलिभरी गर्ने मान्छेको त एउटा पहिचान त हुनु पर्यो नि त। राष्ट्र सेवक पनि लगाउने, अनि निलो ड्रेस पनि लगाउने, सुट पनि लगाउने, साडी लगाउने, कुर्ता लगाउने, यी कुराहरू, यी साधारण सवालका कुराहरू होइन, अथवा चप्पल लगाउने कि नलगाउने, अथवा चाहिँ तपाईँको चाहिँ ठुटे सर्ट लगाउने कि नलाउने, यस्ता कुराहरू चाहिँ के त नैतिकता र सदाचारसँग रिलेट भएर आउने कुराहरू। सार्वजनिक जीवनका केही महत्त्वपूर्ण पक्षहरू हुन्छन्, त्यो महत्त्वपूर्ण पक्षलाई सम्बोधन गरेपछि मात्रै सार्वजनिक संस्थाहरूको सार्वजनिक जीवनको महत्त्व बढ्ने हो, तपाईँ मेरो रिकग्निसन बढ्छ भने त्यो कुरामा ध्यान दिने। अब अर्को रह्यो योजना प्रणाली। योजना प्रणाली 3 थरको योजना प्रणाली अघि मैले भनेको छु, त्यसको समीक्षा, त्यसको निश्चल मापदण्डहरू, त्यसको समन्वयको कुराहरू, कार्यक्रम कार्यान्वयनमा तदारकताका कुराहरू, यस्तो एङ्गलबाट हेर्नुहोस् राष्ट्रिय योजनाका मूल्य र मानकहरू स्थापना भएको छैन भन्छु मैले। 15 योजना नै तपाईँको चाहिँ 3 तहको सरकारको राष्ट्रिय के अरे तहगत योजना र चाहिँ क्षेत्रगत योजनाको लागि चाहिँ मानकको रूपमा काम गर्नुपर्छ त्यसले। योजना शिक्षा, त्यस सम्बन्धी चाहिँ प्लानिङ एजुकेसन, क्षमता विकास सबै तहमा चाहियो। योजना समन्वय सबै तहमा चाहियो। कार्यक्रम समन्वय सबै तहमा, योजना सम्बन्धी तर्जुमाको बेलामा, कार्यक्रम समन्वय कार्यान्वयनको बेलामा अनुगमन प्रणाली, प्रतिवेदन चाहियो र समीक्षा गर्ने प्रणाली चाहियो। त्यो चाहिँ स्थानीय तहमा छुट्टै होला, प्रदेश तहमा छुट्टै होला, सेक्टरमा छुट्टै होला, राष्ट्रिय तहमा छुट्टै होला। यस्ता कुराहरूलाई तपाईँले हेरिदिनुहोस् भने मैले अर्को इस्यु, मैले यसको उत्तरभन्दा पनि तपाईँलाई इस्युबाट अवेर गराइदिएको। अब नीति समन्वय कुराहरू। हिजो नीति भनेको सङ्घीय सरकारको अथवा एकात्मक सरकार भएको हुनाले नेपाल सरकारको एकल राइटको कुराहरू थियो, अथवा मन्त्रालय विभागहरूले पनि फङ्सनल नीतिहरू बनाउँथ्यो, नेपाल सरकारले बनाउँथ्यो नीतिहरू धेरै। अब 3 तहका सरकार धेरै नीतिहरू बन्न सक्ने, नीतिहरू कार्यान्वयनमा समन्वय हुनुपर्ने, नीति बीचको चाहिँ त्यो यो झगडा हुने कुराहरू, द्वन्द्व हुने कुराहरू, हार्मोनी कायम नहुने कुराहरू, यस्ता कुराहरू छ, त्यसलाई समन्वय कसरी गरिदिने। तपाईँले यसको लागि चाहिँ मैले तपाईँलाई के भन्छु त भन्दाखेरि चाहिँ संविधानको भाग 20 पढिदिनुहोस्। संविधानको भाग 20 पढिसकेपछि त्यसले के भन्छ त, सहशासनको कुराहरू, एकले अर्कोलाई उ नगर्ने समन्वय कुराहरू, सहकारी आवश्यकता र के अरे समन्वयको आधारमा शासन सञ्चालन गरिनेछ भनेर लेखेको छ त्यहाँ। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अहिले फेरि एउटा ऐन बनेको छ, स्थानीय तह, प्रदेश तह, सङ्घीय तहको समन्वय र अन्तर्सम्बन्ध सम्बन्धी कानुन होइन, ऐन 2077 बनेको छ। त्यसलाई एकपटक फेरि तपाईँले चाहिँ यो आइभ्यू दिनुहोस्। त्यसले केही कुराहरू भन्छ, समन्वयको कुराहरू। अब समन्वय नीति आफ्नो कार्यक्षेत्रमा सबैले बनाउन सक्ने हो। धेरै नीति बनाएर कागजको खेती गर्ने कि हामीलाई जनभ्रम बनाउने कि नीतिलाई फङ्सनल रूपमा अगाडि बढाउने कि अथवा के नीति कसरी बनाउनुपर्छ, संविधानले इन्भिजन के कुराहरू गरेको छ, 13 वटा कुराहरूको इन्भिजन गरेको छ नीति बनाउने सम्बन्धमा, त्यो कुराहरू हेरिदिनुहोस्। अब सार्वजनिक सेवामा नैतिकता कुराहरू मैले राखेको पनि रहन्छु, जस्तो तजविजी अधिकारले नैतिकताबाट हामीलाई साँगुर्याउँछ, प्रत्यक्ष जवाबदेहिता नहुँदाखेरि हामीलाई चाहिँ नैतिक सवालबाट हामीलाई साँगुर्याउँछ, नातावादले हामीलाई नैतिक सवालबाट समाउँछ, भ्रष्टाचारले समाउँछ, प्रशासनिक गोपनीयता गर्ने कुराहरूबाट, गोपनीयता कायम गर्ने कुराबाट हामीलाई साँगुर्याउँछ, गोपनीयता कायम नगर्ने नाउँमा चाहिँ सूचना चुहावट गर्यौँ भने पनि हामीलाई राष्ट्रिय प्रणाली बिग्रिन्छ, प्रशासनभित्र चाहिँ विकृतिहरूबाट पनि यसलाई साँगुर्याउँछ, जस्तो भोलि गरौँला, पछि गरौँला, जाँच पछि गरौँला, कोरोना पछि गरौँला, अरूले गर्छ मैले गर्ने होइन, त्यसले चाहिँ गरेन भन्ने किसिमका चाहिँ कुरालाई चाहिँ मैले प्रशासनिक विकृति र मनोरोग, ब्युरोक्रेसी अनि ब्युरोक्रेसी भन्छौँ हामी होइन, हो यस्तो छ, मनोरोगहरू छन्। अनि हामी आस्थामा विभाजित छौँ, सङ्घ सङ्गठन, युनियन के कङ्ग्रेस, कम्युनिस्ट, राप्रपा होइन, मधेसी जनजाति होइन, भनेपछि यो निष्ठामा विभाजित हुनु हुँदैन भने मैले। अनि अर्को अति वृद्धिवादी प्रवृत्ति, पढौँ प्रमोसन हौँ, विदेश जाउँ, अति वृत्तिलाई सोध्ने,
कामलाई दोस्रो प्राथमिकता, पहिलो काम दोस्रो वृत्ति। वृत्ति र कामको चाहिँ एकीकरण गर्न पर्ने ठाउँमा हाम्रो काम एकैतिर भयो, नलेज हामीले लिएर बस्यौँ होइन। तर चाहिँ हामी त्यो नलेजलाई चाहिँ संस्थाको बनाएनौँ, संस्थामा टेकेर नलेज वृद्धि गऱ्यौँ, वृत्तिको अवसरहरू वृद्धि गऱ्यौँ, तर संस्थालाई हामीले नाङ्गो बनाइदियौँ। यस्तो आरोप पनि छ। अतिवृत्तिवादी प्रवृत्तिले गर्दाखेरि हामी कामहरू गरेनौँ। कार्यविधिगत मोह, यो तपाईँलाई थाहा छ, यस्तो कुराहरू मैले भन्नु तपाईँले यसलाई ध्यान दिएर हेर्नु। कार्यविधिगत मोह छ। प्रशासनिक सौदाबाजी, मन्त्रीलाई हजुर मलाई यो काम गरिदिनु, हजुरलाई म यो काम गरिदिन्छु। मन्त्रीले तपाईँले यो काम गर्नु, तपाईँलाई म राम्रो ठाउँमा सल्लाह गरिदिन्छु, प्रमोसन गरिदिन्छु। प्रशासनिक सौदाबाजी अनि कम जानकारीमा रहने बानी। आफूले काम गर्ने तर आफ्नो क्षेत्रको विषयवस्तुमै जानकारी नै छैन र पहुँचबाट टाढा, जनताको पहुँचबाट, सेवाग्राहीको पहुँचबाट टाढा रहने बानी। यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ सार्वजनिक सेवामा नैतिक इस्युहरू छन् हामीसँग सेवा व्यवस्थापनमा, जसले गर्दाखेरि हामीलाई साँगुरियाएर लान्छ होइन। अनि अर्को एजेन्सीकरण सामान्य यो सार्वजनिक संस्थानहरूको कुराहरू छ। सार्वजनिक संस्थानहरूको प्रश्न प्राय गरी चाहिँ हामीलाई चाहिँ आएको देख्छौँ हामीले। संस्थान किन घाटामा गयो, मैले उत्तर यहाँ एउटा प्रश्न पनि दिएको होला। अथवा संस्थान सञ्चालन गर्न हुन्छ कि हुँदैन, लिबरलाइज विश्वमा 15 जनाले गर्नुपर्छ, संस्थानलाई भूमिका पनि दियो। संविधानले सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रको भूमिका भनेर चाहिँ संस्थानको भूमिकालाई बढावा दियो। उसमा दियो भने सरकारी संस्थानहरू कसरी राख्ने, त्यसलाई स्वायत्तता कसरी दिने, उसलाई मेनेजर एकाउन्टेबिलिटी कसरी उसको निर्वाह गराउने, त्यसका सूचक के हुन्, यस्ता कुराहरूलाई चाहिँ होइन नगराउने। त्योभन्दा पर गएर चाहिँ अझै एजेन्सीकृत पनि गर्नुपर्छ कि कसरी गर्ने भन्ने कुरालाई तपाईँले के गर्ने त भन्दा चाहिँ सार्वजनिक संस्थानको व्यवस्थापन वा एजेन्सीकरणको कुराहरू भने मैले यी कुराहरू हुनुपर्छ भने मैले। अनि कोषको सदुपयोग गर्ने कुराहरू, सार्वजनिक कोषप्रति प्रश्न रहन्छ। मालेकाको प्रतिवेदन, टिआईहरू, आइबिपीहरू जस्ता संस्थाका प्रतिवेदन, सेवाग्राहीका प्रतिवेदन, हाम्रै चाहिँ फ्ल्यास रिपोर्टहरू, यसले गर्दा कोषको चाहिँ तपाईँको मिसयुज भएको, कोषलाई चाहिँ विनियोजन गर्दाखेरि चाहिँ न्याय नगरेको, यस्ता यस्ता कुराहरू हुन सक्छन्। त्यो कुराहरू हेर्ने। समग्र कर्मचारी व्यवस्थापनको कुराहरूमा आचरण, सदाचार, व्यावसायिकता, वृत्ति व्यवस्थापन, सेवा सुविधाको व्यवस्थापन, सेवाग्राहीसँग हाम्रो सम्बन्ध, यस्तो एङ्गलबाट हेर्नु। एउटा निजामती कर्मचारीको आचरण सदाचार अलिअलि माथि पनि भने मैले, त्यसरी हेर्नुहोस्। अर्को व्यावसायिकता चाहिँ विकास कसरी गर्ने, अथवा व्यावसायिकताको भएको प्रोफाइलिङ कसरी गर्ने, भएको व्यवस्थापनलाई के अरे व्यावसायिकतालाई उपयोग कसरी गर्ने, यो कुराबाट एङ्गलबाट हेर्नुहोस्। हामीले प्राप्त गर्ने सेवा सुविधा कम भयो अथवा बढी भयो, बढी भयो कसरी, कम भयो कसरी, कम भएर बढाउनु पर्यो, यो आधारबाट यसरी चाहिँ तपाईँले लेख्नुहोस् भने मैले। सेवाग्राहीसँग सम्बन्ध विकासको धेरै आयामहरू छन्। अब जलवायु परिवर्तनको कुराहरू एउटा इस्युको कुराहरू हो, यसलाई वातावरणसँग जोड्नुहोस्, यसलाई यो सेवा व्यवस्थापनसँग जोड्नुहोस्, यसलाई चाहिँ हाम्रो दिगो विकाससँग जोडिदिनुहोस्, यसलाई चाहिँ तपाईँको वैदेशिक सहायता परिचालनसँग सम्बन्ध जोडिदिनुहोस्। यसमा हेर्ने कुराहरू भनेको चाहिँ नीति योजना कार्यक्रम जलवायु मैत्री छन् कि छैनन्, हाम्रा नीति कार्यक्रम अथवा चाहिँ हाम्रो जीवन प्रणाली चाहिँ अनुकूलनतामुखी छ कि छैन, हाम्रो चाहिँ क्रियाकलापहरूले चाहिँ इमिसन न्यूनीकरण गर्नतिर चाहिँ केन्द्रित छन् कि छैनन्, हुनुपर्छ। राष्ट्रिय प्रतिबद्धता हाम्रो चाहिँ फ्ल्यास रिपोर्ट कहिले जारी गर्छौँ भन्यौँ, कम्युनिकेट कहिले गर्छौँ भनेको छौँ, ओइल बिलो 2 मा हामीले प्रतिबद्धता जनाएका छौँ। त्यसको लागि न्यूनीकरण, तपाईँको अनुकूलन, क्षमता विकास कुराहरूमा हामीले कमिटमेन्ट गरेका छौँ। भनिसकेपछि हाम्रो प्रतिबद्धता हामी कहाँ पुग्यौँ, न्याप नेसनल एडाप्टेसन प्लान, त्यो चाहिँ रियल सेक्टरमा पुग्यो पुगेन, न्यापभन्दा पहिले हामीले नापा र लापा बनाइसक्यौँ। यस्ता कुराहरू हेरिदिनुहोस्। जलवायु वित्त परिचालन कसरी गर्ने, विश्वव्यापी रूपमा स्वदेशभित्र कसरी गर्ने होइन, संयन्त्रहरू जलवायु परिवर्तन नीतिले दिएका संयन्त्रहरू परिचालन कसरी भएका छन्, कार्यक्रम समन्वय भएको छ कि छैन, स्थानीय तह, प्रदेश तह, सङ्घीय तह, सामुदायिक तहको, गैर सरकारी संस्था, गैर सरकारी क्षेत्रहरूको सबै कुराहरू भन्नुहोस्। यो भनिसकेपछि भ्रष्टाचार नियन्त्रणबाट प्राय प्रश्न आउन सक्छ, यतिसँग पनि जोड दिनुहोस्। अनि अर्को 15 इस्यु भनेको चाहिँ मैले 15वटा इस्यु राखेको, 16वटा भनौँ न, कोभिड समेत गरेर राजनीति र प्रशासनको इस्यु रहेछ होइन। अब यो राजनीति र प्रशासनको इस्युलाई चाहिँ तपाईँले के प्रशासन भनेको स्वायत्त हो कि होइन, के राजनीति सबै कुरामा उसले डोमिनेट गर्न सक्छ, राजनीतिप्रति प्रशासनको अपेक्षा के, प्रशासनप्रति राजनीतिको अपेक्षा के, यी दुवैको जनताप्रतिको अपेक्षा के,
यस्तो एंगलबाट हेरिदिनुहोस् तपाईले। र यो एंगलबाट हेरिसकेपछि तपाईले के भन्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ प्रशासनले यो कुराहरू गर्ने, राजनीतिले यो कुरा गर्ने। प्रशासकीय स्वायत्तता भनेको कुरा चाहिँ राजनीति र प्रशासनको अन्तर्सम्बन्ध भनेको सीमा र सम्बन्ध दुवै हो। राजनीतिसँग रहेको सीमा, राजनीतिसँग रहेको सम्बन्ध। भनौँ न सबै सचिव विभागीय मन्त्रीसँग उसले अन्यथा नभएको अवस्थामा चाहिँ दैनिक 1/3 टाइम उसले मन्त्रीसँग छलफल गरेर बिताउँछ। के ऊ नीति निर्माता होइन र? अझ तपाईको चाहिँ कतिपय विद्वानले त के भन्छन् त भन्दा चाहिँ राजनीतिज्ञ चाहिँ तपाईको चाहिँ के अरे कर्मचारी चाहिँ तपाईको के हो त अनिर्वाचित जनप्रतिनिधि। सुन्नुभयो? पोलिटिकल पर्सनलहरू, पोलिटिकल एक्जिक्युटिभहरू पार्टको प्रतिनिधित्व गरेर आएका हुन्छन् पार्टीबाट। पार्टी त्यसकारणले पार्टको प्रतिनिधित्व गर्छन्। तर कर्मचारीको कन्स्टिट्युन्सी हुँदैन, ऊ चाहिँ होलको प्रतिनिधित्व गर्छ, ऊ साझा हुन्छ भन्ने पनि बुझाइ छ। उसो भए हामीले त्यो स्वायत्तताको निर्वाह कसरी गर्छौँ? सधैँभरि राजनीतिज्ञसँग बसेर उसले भनेका कुराहरू मानेर हामीले स्वायत्तताको उपयोग कसरी गर्छौँ त भन्दा व्यावसायिकताबाट, अरूबाट छैन। हैन? त्यो डिग्री अफ व्यावसायिकता चाहिँ कसरी मेन्टेन गर्ने? कसले धेरै गर्छ होला, कसैले कम गर्छ होला। त्यस्तै मन्त्रीको पनि त्यस्तै हो। हैन? मैले मन्जुलाई के भनेको त भन्दाखेरि एउटा इस्युमा हजुरले मान्ने पनि हुन्छ, नमाने पनि हुन्छ। मेरो धर्म व्यावसायिक सल्लाह दिने हो, निष्पक्ष सल्लाह दिने हो। त्यो व्यावसायिक सल्लाहले यस्तो गर्दाखेरि राम्रो हुन्छ भन्छ। जस्तो विद्यालय रिओपन गर्ने सम्बन्धमा भनेको मैले विद्यालय पुनर्सञ्चालन गर्दाखेरि चाहिँ नगर्ने कि गर्ने कि भन्ने कुराहरू अलिक दरमर भयो। मैले भने गर्दाखेरि यो कुराको जोखिम छ, नगर्दा यो कुराको जोखिम छ। यी दुईटा कुराहरू हेर्दाखेरि चाहिँ सुरक्षा सतर्कता र चाहिँ यो जनस्वास्थ्यको प्रोटोकल अवलम्बन गरेर सञ्चालन गर्नु धेरै दृष्टिकोणबाट राम्रो हुन्छ भन्छु मैले। जोखिम बढ्यो भने फेरि बन्द गरौँला, जहाँ जोखिम छैन त्यहाँ सञ्चालन गरौँला। मेरो चाहिँ सुझाव यो हो। अब यो कुरा हुन्छ भने गरौँ, हुँदैन भने यसलाई अहिले ड्रप गरिदेऊ। मैले चाहिँ प्रोफेसनल सल्लाह मात्रै दिन्छु है हजुरलाई। हजुरले माने पनि हुन्छ, नमाने पनि हुन्छ। मैले मेरो दृष्टिकोण यो छ भनेर चेकलिस्ट राखेर दिदिए हो। हामी मैले गर्ने कुरा त्यो हो। मैले त्यो भनेको चाहिँ तपाईँको चाहिँ के त भन्दा चाहिँ हाम्रो रोल के हुन्छ त नि? हामीले मन्त्रीलाई के गर्छौँ त भन्दाखेरि चाहिँ इन्फर्मेसन दिने, त्यो इन्फर्म भन्छौँ हामी। त्यो नमागेको बेलामा नै इन्फर्मेसन दिने, टु एडभाइस मागेको बेलामा, मागेको बेलामा व्यावसायिक सल्लाह दिने होइन। टु तपाईँको चाहिँ इम्प्लिमेन्ट उसले गरेका निर्णयहरू तत्कालै कार्यान्वयन गरिदिने, मिल्ने कुराहरू। टु बी एकाउन्टेबल, उसले उप्रति चाहिँ उसले गरेका निर्णयहरू चाहिँ यसरी निर्णय भइरहेको छ, कार्यान्वयन भइरहेको छ भनेर चाहिँ जानकारी दिने, एकाउन्टेबिलिटी। यी चारवटा काम चाहिँ सबै कर्मचारीले गर्छ है। सबै प्रकारका उच्च पदका कर्मचारीहरूले गर्नै पर्छ। र पाँचौं काम धेरैले गर्दैनौँ, जो गर्छौँ जोखिममा परिरहेको छौँ नेपालमा। धेरैले गर्दैनन्, जसले गरे छुचो भन्छन्। तपाईँलाई थाहा छ, मलाई नै उदाहरण लिएर पनि हुन्छ। तपाईँले यो भनेको के त टु वार्न भन्छु मैले। कर्मचारी भनेको चाहिँ व्यावसायिक भएको हुनाले चाहिँ संस्था परिपाटी बिग्रिन लाग्यो भनेदेखि सचेत गराउने काम पनि उसको रहन्छ। त्यो गराउँदाखेरि होइन कहिलेकाहीँ अलिकति हामीलाई खेद्ने, जगडामा राख्ने। अब यो मेरो व्यक्तिगत कुरा है, जहाँ यो कक्षामा भन्न भएन। निर्वाचन आयोगको कुराहरू हेरिदिनुहोस्, भूमि व्यवस्था मन्त्रालयको हेरिदिनुहोस्, मलाई जगडामा राखिएको कुराहरू हेरिदिनुहोस्। मलाई मात्रै होइन, अरूलाई पनि जगडामा राखियो होला यसरी। यो कुरा के हो त, राजनीति र प्रशासनको सम्बन्ध राम्रोसँग कायम नभएको कारणबाट भएको हो। यी व्यावहारिक इस्युहरूलाई तपाईँले हेरिदिनुहोस् होइन। यो चाहिँ तपाईँको इस्यु। अब यो इस्यु भनिसकेपछि मैले तपाईँलाई के भने त भन्दाखेरि चाहिँ के पढ्ने भने, कसरी पहिला कसरी पढ्ने भने, अनि के पढ्ने भने, अनि कसरी लेख्ने भने होइन। तपाईँबाट खोजेको चाहिँ के हो भनेर भने मैले। तपाईँ मबाट लेखकको परीक्षाबाट खोजेको के, परीक्षण गर्दाखेरि के आधारबाट परीक्षण गरिन्छ पनि भने मैले। र मैले यी सन्दर्भमा चाहिँ 16वटा इस्युको कुराहरू गरेँ। अहिले तपाईँको चाहिँ परीक्षाको विषयवस्तुहरूमा यी 16वटा इस्युहरू चाहिँ बढी महत्त्वपूर्ण छन् भनेर भने मैले। त्यो अरू पनि इस्युहरू होलान्, तर यी 16वटा इस्युहरू सेक्टरल इस्युहरू पनि छन्। शिक्षाको इस्यु छ, स्वास्थ्यको इस्यु छ, अथवा त तपाईँको सुरक्षाको इस्यु होला, बोर्डरको इस्यु होला। तर यी इस्युलाई चाहिँ मैले के भने त भन्दा जल्दा बल्दा इस्यु चाहिँ तीभन्दा पनि जल्दा बल्दा सधैँभरि रहने इस्युलाई चाहिँ मैले 16वटा इस्युको रूपमा राखेँ। अब मैले चाहिँ तपाईँलाई केही तपाईँको चाहिँ के दिएको छु त भन्दाखेरि चाहिँ दिएको छु, प्रश्नहरू दिएको छु, केस दिएको छु। प्रश्न भन्दा पनि प्रश्न भरिभरि पनि देऊला,
भरे भोलिको कक्षामा पनि देऊला। आज चाहिँ मैले केही केस दिएको छु। पहिलो केस, सरकार विकासको एकल प्रदाता बन्न सक्दैन, नो स्रोत साधनको कुशल विनियोजनकर्ता नै बन्न सक्छ भन्ने मान्यताका साथ सरकारभन्दा बाहिरका पात्रहरू भनेको नन स्टेट एक्टर, निजी क्षेत्र, सामुदायिक क्षेत्र, तपाईँको एनजिओहरू भनेको को सम्भावना, क्षमता र स्रोतको उपयोग गर्ने नीति 8औं पञ्चवर्षीय योजना अवधिदेखि लियो नेपाल कुरा गरेको। सुरुका दिनमा खुलापन एवं उदारीकरणको लाभ अर्थतन्त्रले लियो, जसको कारणबाट अर्थतन्त्र चाहिँ एकदम तपाईँको रियल कि यो उसको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको योगदान जिडिपीमा 13% सम्म पुग्यौँ 8औं योजनाको लाखतिर। तर 9औं योजनादेखि अर्थतन्त्रमा निजी क्षेत्रको सहकारी उत्साहजनक देखिएन, बिस्तारै बिग्रेर गयो। बिग्रेर जानुमा चाहिँ राजनीतिक कुराहरू पनि छ त्यो बेलामा। राजनीतिक कुरा भनेको एउटा ठुलो दल जङ्गलतिर गयो, द्वन्द्वहरू बढ्यो, राजाले प्रत्यक्ष शासनको चाहिँ कुराहरू गर्न खोजे, लिए, निर्वाचित सरकारलाई चाहिँ कु गरियो इत्यादि। त्यसले गर्दाखेरि त्यसको ठ्याक्कै असर केमा पर्यो त भन्दा चाहिँ लगानी अर्थतन्त्रमा पर्यो। गैर आर्थिक कुराले अर्थतन्त्रमा प्रभाव पर्यो हेर्नुहोस् है त। निजी क्षेत्रको सहकारी उत्साह देखिन। राजनीतिक कारण पनि लगानीको जोखिम देखियो, चन्दा, आतंक अथवा चाहिँ तपाईँको चाहिँ विद्रोहीलाई चाहिँ पाल्न पर्ने यस्ता यस्ता कुराहरू देखियो। सरकारले पनि निजी क्षेत्रलाई परिचालन गर्न सहकारीको नीति लियो, जस्तो चाहिँ पीपीपी सम्बन्धी कुराहरू, अरू धेरै ऐनहरू तपाईँलाई थाहा छ। पूर्वाधार संरचनामा निजी लगानी सम्बन्धी ऐन 63 पनि लिएर आयो, पीपीपीको बुट मोडेलको कुराहरू। वार्षिक बजेट तथा कार्यक्रममा साझेदारीका योजनामा आयोजनामा सहुलियत दिने नीति अख्तियार गर्यो। तर पनि साझेदारी अन्तर्गत हालसम्म पनि देखाउन सकिने एउटा पनि आयोजना बनेन भने मैले। र अर्को के भयो त भन्दाखेरि त्यसैको स्टेटमेन्ट दिएको, केस अलि लामो गराइदिएको। सरकारको अपेक्षा पूर्वाधार तथा आर्थिक उत्पादनका क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी आकर्षित गरी आर्थिक विकास र नागरिक सेवामा रणनीतिक साझेदारीको संस्थागत गर्दै जाने रहेको छ। संविधानले पनि निजी सहकारी र सार्वजनिक क्षेत्रको सम्भावना उपयोग गरेर आर्थिक समृद्धि र सामाजिक रूपान्तरण गर्ने लक्ष्य राखेको छ। साझा निजी साझेदारी नीति 72 अहिले त कानुन पनि छ, ले प्राथमिकता, सहुलियत, सहजीकरण क्षेत्रले उल्लेख गरेको छ। साझेदारी कार्यक्रम सम्बन्धमा निर्देशक समिति, सार्वजनिक निजी साझेदारी केन्द्र, आयोजना कार्यान्वयन निकायको व्यवस्था गरेको छ। आर्थिक तथा अन्य अन्तर्सम्बन्धी नीतिहरूसँग लगानी मैत्री वातावरण बनाउन केन्द्रित रहेका छन् त्यस्ता नीतिहरू पनि। तर पनि बाह्य लगानी मात्र नेपालमा नआएको होइन कि नेपालको श्रम पुँजी सिप पनि बिस्तारै बाहिरेर गयो। नीतिहरू बनायो तर यस्तो भयो। मुलुक संहितामा गएकोले विकासका दायित्व पनि 3 तहको सरकारमा छ। आर्थिक संरचना गाउँ गाउँमा पुर्याउन नसके राजनीतिक र प्रशासनिक संहिताले कुनै अर्थै राख्दैन। अहिलेको अवस्था भनेको गरिबी, विपन्नता र पछौटेपन सरकार मात्रै लड्न सक्दैन। त्यसको विरुद्धमा साझा निजी साझेदारी सबल नभए समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय अपेक्षा पनि पुरा हुन सक्दैन। प्रस्तुत सन्दर्भमा यी प्रश्नमा केन्द्रित रहेर सार्वजनिक निजी साझेदारीको लागि प्रभाव पार्ने व्यवहारिक सुझाव दिनुहोस्। केस यो हो, के लिनु पर्यो त भन्दा के चाहिँ कुरामा ध्यान दिनु पर्यो भन्दा चाहिँ 4 प्रश्न उत्तर दिनुहोस् भने मैले के कस्ता आर्थिक र भौतिक पूर्वाधारमा साझेदारी गर्न सकिन्छ। साझेदारीका विभिन्न मोडेलहरू, बुट अथवा बट अथवा चाहिँ लिज पर्चेज अथवा म्यानेजमेन्ट कन्ट्र्याक्ट अथवा रणनीतिक साझेदारी, धेरै प्रकारका चाहिँ कुराहरू हुन सक्छन्। भौतिक पूर्वाधारमा साझेदारी गर्न सकिन्छ भनेर भौतिक पूर्वाधार चाहिँ बिजुलीमा, खानेपानीमा, एयरपोर्टमा, सडकमा, पुलमा, सुरुङमा, रेलमा भन्न खोजेको है यो। शिक्षा, स्वास्थ्य, बैंकिङ र सूचना प्रविधिमा देखिएको निजी क्षेत्रको चाहिँ राम्रा कार्यहरू अहिले नेपालमा निजी क्षेत्रले कहाँ राम्रो गर्यो, अर्थतन्त्रमा योगदान दियो त भन्दा शिक्षामा क्वालिटी छ कि छैन थाहा छैन, शिक्षामा गर्यो। अहिले हाम्रो 36,000 वटा विद्यालयहरू छ नेपालमा। त्यो 36,000 मध्ये चाहिँ तपाईको चाहिँ यो 9,000 जति तपाईको छ के अरे निजी छ। त्यस्तै स्वास्थ्यमा ठुला अस्पतालहरू, मेडिकल कलेजहरू तपाईलाई थाहा छ। बैंकिङ क्षेत्रमा धेरै बैंकहरू खुले। सूचना प्रविधिमा तपाईको चाहिँ इन्टरनेट प्रोभाइडरहरू, टेलिफोन प्रोभाइडरहरू धेरै भए। अहिले त युट्युबरहरू देखै छ, तपाईलाई थाहा छ। राम्रो कामहरू भयो रे। तर यही कुरा चाहिँ कहाँ भएन, हुनुपर्ने कहाँ थियो त उद्योगमा। उद्योगमा उत्पादन गर्यो भने सधैँ नाफा पाइन्थ्यो, हामीले सेवा पाउँथ्यौँ। पूर्वाधारमा भएन, अन्य सेवामा पनि भएन, कृषिमा पनि भएन, इत्यादिमा भएन। विस्तार उसमै त्यहाँ चाहिँ विस्तार गर्ने के गर्ने? शिक्षा, स्वास्थ्य, बैंक र चाहिँ
आइटीमा देखिएको राम्रा कुराहरूलाई उद्योग लगायतको रियल उत्पादन क्षेत्रमा चाहिँ कसरी लिएर आउने होला? अथवा शिक्षा, स्वास्थ्य, बैंकिङ र सूचना प्रणाली नै तपाईँको चाहिँ यो उद्योगको रूपमा अथवा चाहिँ तपाईँको पूर्वाधार विकासको रूपमा त्यहाँबाट प्राप्त भएका सिपहरूलाई कसरी ल्याउने होला? तपाईँले दिनुहोस्। सार्वजनिक निजी साझेदारी केन्द्रको भूमिका त्यसले के गर्छ? साझेदारी प्रबन्धनका लागि न्यूनतम रासो प्रत्याभूति कहिले आउँदैनन् नि निजी क्षेत्रहरू। किन त भन्दा मलाई घाटा हुन्छ भनेर। त्यसकारणले चाहिँ तिमीलाई घाटा भने म पूर्ति गरिदिन्छु। एमआरजी मिनिमम रेभेन्यू ग्यारेन्टी भन्छ। तिमीले यति चाहिँ प्राप्त गरेनौ भनेदेखि मैले तिर्दिन्छु। यो फेरि चाहिँ तपाईँको चाहिँ उदारवादी सरकारले भन्ने कुराहरू हो। यो नीति पनि छ। तर अचेलबेरी फेरि हामी त्यो भन्न छोड्यौँ। निजी क्षेत्रले डराए अब। निजी क्षेत्रलाई नाफा गर्नको लागि उसलाई चाहिँ नाफा किन दिने हामीले? उसलाई सहुलियत किन दिने भन्ने सिद्धान्त पनि छ। दिनुपर्छ, ऊ नाफामा गएपछि उसले रोजगारी पनि दिन्छ, कर कमाउन सक्ने कुराहरू पनि दिन्छ। धेरै त्यसले अर्थतन्त्रलाई प्रभाव भाइब्रेटिङ गर्छ। त्यसकारण चाहिँ उसलाई खुट्टा टेक्न सक्ने हामीले बनाइदिनुपर्छ। अर्को तर्क छ। मैले दोस्रो तर्कको कुराहरू गरेको सम्भाव्य न्यून पुँजी फिर्ता पुँजी पूर्ति कोष भाइबिलिटी ग्याप फन्डिङ भन्छ। अब उसको पुल जति चाहिँ सरकारले बनाइदिने कि उसले सबै बाटो बनाउँछ भने सुरुङ जतिमा चाहिँ बनाइदिने कि अनि भिजिएफ गर्ने भन्छ त्यसलाई। हो, कतिको आवश्यक मान्नुहुन्छ? आवश्यक छ भन्न खोजेको र सरकार नेतृत्वको लगानीका लागि प्रदर्शन पार्ने कुनै 3टा आयोजना उल्लेख गर्नुहोस्। तत्काल चाहिँ निजी क्षेत्र आकर्षित भएर चाहिँ काम गर्न सक्ने 3टा क्षेत्र कुनै उदाहरण दिनुहोस् ताकि यो चाहिँ भोलिको लागि अरू आयोजनाको लागि पनि राम्रो होला। अब हामीले चाहिँ फास्ट्यागलाई, निजीगढको विमानस्थललाई लगायतको कुराहरूलाई हामीले भनेका थियौँ, त्यो राम्रो भएन। कुनै कुराहरू छ कि भन्न खोजेको। अब मामिला नम्बर 2 मा चाहिँ हामीले के भन्यौँ? सार्वजनिक खर्च पुनर्न आयोगको प्रतिवेदन 57 पछि नेपालको बजेट सुधारको प्रयासहरू हुँदै आयो। प्रत्येक वर्षको बजेट वक्तव्यले बजेट सुधारको घोषणा गर्दै आएको छ कुनै न कुनै रूपमा। तर पनि गैर बजेटरी खर्च बढिरहेको छ। बजेट बाहिरको खर्च घट्न सकेको छैन। प्रतिबद्ध खर्च बढ्दो छ। पुँजीगत खर्चको अनुपात घट्दो छ। खर्चको गुणस्तर गिर्दो छ। बजेटमा अनुमान योग्यता बढेन। बजेट सुधारको प्रयास पनि उल्टो जस्तो देखियो। उल्टो गरी सुरु भयो। बजेट नीतिको समीक्षा गरी शिक्षा लिन सकिएको छैन। यो केस हो हैन? यस्तो केसको आधारबाट चाहिँ उल्लेखित सन्दर्भमा निम्न सवालमा केन्द्रित रहेर सुझाव दिनुहोस्। बजेट सुधार किन सधैँको कार्यसूची बन्यो? वास्तविकता किन बन्न सकेन भनेको बजेट सुधारका लागि राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र विषयगत मन्त्रालयको कस्तो भूमिका हुन सक्छ? तर्जुमा, कार्यान्वयन। प्रतिबद्ध खर्चलाई निश्चित सीमाभित्र राखी वित्तीय दुर्घटना कसरी कायम गर्न सकिन्छ? सजिलो प्रश्न। त्यस्तै मैले अरू प्रश्नहरूको भन्दिनँ। आज ओरिएन्टेसनमा चाहिँ भावनाले मैले साथीहरूलाई धेरै कुराहरू गर्दिनँ। 8 पनि बदल लाग्यो हैन? अब यो चाहिँ तपाईँको चाहिँ 3टै तहको सरकारको कुरा गरेको छु मैले। 3टा सरकारको चाहिँ योजना प्रणालीलाई समन्वय कसरी गर्ने भनेको छु। योजना प्रणालीलाई कसरी बुझ्नु भएको छ तपाईँले? त योजना प्रणाली भनेको के? 3 तहको सरकार भइसकेपछि योजना प्रणाली के हो? तपाईँको बुझाइ के छ मागेको। राज्यका तहहरूको बीचको योजना सम्बन्ध चाहिँ कस्तो हुनु पर्ला? तपाईँको बुझाइ। स्थानीय तह, प्रदेश तहमा योजना प्रणालीको क्षमता विकास भएको छैन भनेको छ माथि स्टेटमेन्टमा। कसरी विकास गर्ने? योजनाको राष्ट्रिय मूल्य नेशनल भ्यालु भनेको के हो हैन? र परिवर्तित सन्दर्भमा संघीय योजना पद्धति र त्यसलाई संस्थागत गर्ने क्षमता कस्तो हुनु पर्ला? त्यसपछि सबभन्दा ठुलो चाहिँ कमजोरी त संघीय योजना नै राष्ट्रिय योजनाको रूपमा गएन। त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ राम्रो गर्न पर्छ त भनेर चाहिँ एउटा छुट्टै तपाईँको उहरू हामीले भन्यौँ। सुझावहरू माग्यौँ। संघीय तहको योजना नै राम्रो भएन भनेर। यो चाहिँ तपाईँको यस्तै गरी सबैको संस्थान सम्बन्धी कुराहरू छ। तपाईँले यसलाई घरमा हेर्नु होला। सार्वजनिक संस्थान सुधारको मुद्दा कति सैद्धान्तिक, कति व्यवहारिक पाउनुहुन्छ? सामाजिक उद्यम भनेर केलाई भन्न खोजिएको? किन त्यसो भनिएको? यी सबै तपाईँले चाहिँ अनि समस्या दिएको रहेछु। अर्को एउटा चाहिँ समस्या। यो समस्या भनेको चाहिँ के त भन्दाखेरि चाहिँ खर्च व्यवस्थापनहरू राम्रो भएन। नेपालको सार्वजनिक खर्च बढ्दै गयो। अर्थतन्त्रको संरचनाको अवरोध पनि छ। सरकारको भूमिका र निजी क्षेत्रको कमजोर क्षमताका कारण अर्थतन्त्रमा सरकारको हिस्सा निकै देखियो। उत्पादन, लगानी, रोजगारी, निर्माण जता पनि सरकारको क्षमता ठुलो छ। नवयोजनादेखि सरकारको वित्त सम्बन्धले सन्तुलन पनि गुमाउँदै गयो। धेरै आएन तर थोरै लगानी। कमजोर गुणस्तरको क्रम बढ्दै थियो। मुलुकमा बढेको द्वन्द्वले पनि सुरक्षा खर्च आकासियो। द्वन्द्वको क्षतिपूर्ति पनि बढ्यो।
क्यान्टोनमेन्टको खर्च बढ्यो, अहिलेसम्म त्यसको भार सरकारले बोकिरहेको छ। राजस्वको आधार बढ्न सकेन, तर सरकारको दायित्व घट्न सकेन। पेन्सन त अवदान पनि बढ्यो, समब्याज भुक्तानी जस्ता प्रतिबद्ध खर्च पनि घटाउन सक्ने अवस्था देखिएन। यी सबै कुराहरू स्थानीय तथा प्रदेश सरकारको क्षमता र निर्वाचित प्रतिनिधिहरूको खर्च अत्यालाग्दो देखिएको छ। 76-77 को बजेट हेर्दा 62% तपाईँको चाहिँ चालुतर्फ र चाहिँ पुँजीगत खर्च 26% देखियो। मात्र यो पोहोरको बजेट भनेको, अहिलेको बजेटको फिगर राख्नुहोस् तपाईँले। यस्तै हाराहारी छ। सङ्घीय सरकारको आफ्नो आयको लगभग सबै अंश चालु खर्चमा विनियोजन छ। जस्तो कि तपाईँको अहिले चाहिँ तपाईँको 898 900 अर्ब भनौँ न, 900 अर्ब चाहिँ तपाईँको चाहिँ चालु खर्च छ र हाम्रो राष्ट्र आन्तरिक आम्दानी छ। तर चाहिँ 900 झन्डै 1000 अर्ब 955 अर्ब चाहिँ हाम्रो चालु खर्च छ। यो बिचको ग्याप भयो भनेको। अनि तपाईँको यस सन्दर्भमा भएका सीमित प्रयासहरू पनि औपचारिक देखिए। यही स्थिति रहेमा केही समयपछि साधन खर्च धान्ने क्षमता पनि सरकारले गुमाउने छ। यो स्थितिलाई चाहिँ सम्बोधन कसरी गर्ने भनेर चाहिँ उल्लेखित सदनमा रहेको प्रमुख समस्या पहिचान गर्नुहोस्। सरकारको वित्तीय स्वास्थ्य सबल बनाउन सरकारी खर्चलाई कसरी व्यवस्थित गर्नु पर्ला, यो चाहिँ समस्या समाधानको ढाँचामा लेख्नुहोस् भनेर यसको उत्तर मैले लेखेको छु। यो उत्तर साथीहरूले यसलाई घरमा हेर्नु होला। के गर्ने, यसको प्रभावहरू के पर्यो, हाम्रा कार्यक्रमहरू के हुनुपर्छ, समस्याको प्रभाव कहाँ पर्यो हैन, र हामीले के कुराहरू चाहिँ अवलम्बन गर्यो यसलाई चाहिँ व्यवस्थित गर्नको लागि भनेर भने मैले एउटा हार्मोनाइजेसन स्वापदेखि लिएर एमएफडीआरदेखि लिएर अहिले सूत्रको प्रयोगदेखि लिएर सबै त्यति हुँदाहुँदै पनि अभाव चाहिँ के रह्यो त नि। यति राम्रो कुराहरू गऱ्यौँ तर ग्याप चाहिँ हाम्रो कहाँ छ, उसमै कसरी सम्बोधन गर्ने, समस्या समाधान गर्नको लागि सुझाव, प्रभावकारी खर्च व्यवस्थापनको आधारशिला निर्माण गर्ने कसरी, वित्तीय सन्तुलनको अवधारणा अवलम्बन गर्ने कसरी, आयोजना कार्यक्रम प्राथमिकरण गर्ने कसरी, उपलब्धि सूचकको स्थापना गरेर त्यही अनुसारको चाहिँ अनुगमन गर्ने कसरी, संगठन सुधारको लागि पुनर्संरचना गर्ने, स्थानीय तथा प्रदेश तत्त्वको सहजीकरण गरेर क्षमता विकास गर्ने, साझेदारीका आयोजनाहरूलाई चाहिँ बढी जोड दिने, संस्थान व्यवस्थापन र विनिवेशको कुराहरू सञ्चालन गर्ने, सहायता व्यवस्थापन गर्ने, क्षेत्रगत अवधारणा स्वाप एप्रोच अवलम्बन गर्ने, फन्ड म्यानेजमेन्टलाई बढी ध्यान दिने, एकल खाता भुक्तानी प्रणालीको विस्तार यो भइसकेको छ, कार्य सम्बन्धन निकास प्रणालीलाई व्यवस्थित गर्ने, भुक्तानी व्यवस्थित गर्ने भनी मैले, विकास वित्तमा लागत पूरणको सिद्धान्त कस्ट रिकभरी प्रिन्सिपल अवलम्बन गर्ने जहाँ सकिन्छ यी सबै गरेर अनि लास्टमा चाहिँ 1 लाइन 2 लाइन त मैले उपसंहार लेखी, कन्क्लुजन लेखी र यसलाई सुझाव कार्यान्वयन गर्नको लागि चाहिँ एउटा एक्सन म्याट्रिक्स पनि बनाई। यसरी साथीहरूले चाहिँ लेख्ने तरिका, पढ्ने तरिका, पढ्ने कुरा, लेख्ने कुरा र मेजर इस्यु र त्यसपछि मैले 4-5 वटा तपाईको चाहिँ समस्या र चाहिँ केसहरू दिएँ मैले। यति भनेर चाहिँ मैले साथीहरूलाई के भन्छु त भन्दाखेरि चाहिँ मैले चाहिँ अब आजलाई चाहिँ तपाईहरुको केही छ भनेदेखि थोरै कुराहरू ओपन रूपमा 5-10 मिनेट छलफल गरौँ, होइन भने चाहिँ म साथीहरुबाट बिदा हुन्छु भन्छु।